So let's start with the session. Okay. So first मा भन्नुपर्दा चाहिँ AWS Lambda भनेको कस्तो सर्भिस हो भन्नुपर्दा AWS Lambda इज सर्भरलेस कम्प्युट सर्भिस हैन। यो चाहिँ एउटा सर्भरलेस कम्प्युट सर्भिस हो हैन। सो सर्भरलेस भन्ने टर्म चाहिँ एकदम फ्रिक्वेन्टली युज भइराख्ने टर्म हो हैन हाम्रो क्लाउडमा हैन। सो एउटा चाहिँ मेन बेनिफिट नै भन्दा पनि हुन्छ क्लाउडको हैन। सो सर्भरलेस भनेर हामीले जसरी सिम्पली बुझ्दाखेरि कस्तो लाग्छ भने सर्भरलेस भनेको चाहिँ सर्भर नभएको जस्तो लाग्छ हैन। सो अलिकति हामीले बुझ्दाखेरि पनि गलत बुझेको पनि हुन सक्छ हैन। सो सर्भरलेस भनेको एक्ज्याक्टली सर्भर नै नभएको चाहिँ होइन है। सर्भर हुन्छ हैन, बट द थिङ इज सर्भरलेस भनेको चाहिँ हामीले चाहिँ कन्ट्रोल गरिराख्नु पर्दैन। वी डोन्ट ह्याभ टु म्यानेज सर्भर आवरसेल्फ हैन। सो त्यो रिजनले गर्दाखेरि हामीले म्यानेज गर्नुपर्ने नभएको भएर चाहिँ त्यसलाई सर्भरलेस भन्छ। अनि यो चाहिँ एउटा कम्प्युट सर्भिस हो है। सो एडब्ल्युएस चाहिँ के गरिरहेछ भन्दाखेरि जस्तो हाम्रो जति पनि सर्भिसेसहरू छ त्यसलाई चाहिँ क्याटेगोराइज गरिरहेछ होइन, डिपेन्डिङ अपन कस्तो टाइपको सर्भिस हो त्यो भनेर। सो कम्प्युट सर्भिस भनेको चाहिँ एडब्ल्युएस ल्याम्डा इज बेसिकली युज फर कम्प्युटिङ, सो इट्स अन्डर कम्प्युट सर्भिस। त्यस्तै अब स्टोरेजको हुनसक्छ होइन, डेटाबेस हुनसक्छ, नेटवर्किङ हुनसक्छ, त्यसरी चाहिँ क्याटेगोराइज गरेको छ एडब्ल्युएसले। र एडब्ल्युएस ल्याम्डा भनेको चाहिँ हाम्रो कम्प्युट सर्भिस हो है। जहाँ चाहिँ हामीले के गर्छौँ भन्दा वी अपलोड आवर कोड, हामीसँग एउटा कोड हुन्छ, वी हेभ आवर फङ्सन होइन, हाम्रो फङ्सन हुन्छ जसलाई चाहिँ हामीले एडब्ल्युएस ल्याम्डामा अपलोड गरेर ल्याम्डा फङ्सन चाहिँ क्रिएट गर्न सक्छौँ है। सो के हुन्छ त भन्दाखेरि वी हेभ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, डिफ्रेन्ट रन टाइम्स भन्छौँ हामी। सो त्यो जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा होइन हामीले फङ्सन्सहरू लेखिरहेको हुन्छौँ नर्मल्ली होइन, त्यो फङ्सनले चाहिँ केही इनपुट लिएर त्यसलाई प्रोसेस गरेर अनि केही आउटपुट दिइरहेको हुन्छ नर्मल्ली है। सो त्यही कुरालाई त्यही फङ्सनलाई होइन अपलोड टु ल्याम्डा होइन, ल्याम्डा भन्ने एडब्ल्युएसको सर्भिसमा अपलोड गरिसकेपछि चाहिँ विल क्रिएट ल्याम्डा फङ्सन होइन, जसले अब त्यो एडब्ल्युएस ल्याम्डामा त्यो फङ्सन्सलाई त्यो कोडलाई अपलोड गरिसकेपछि ती एउटा फङ्सनले चाहिँ भेरियस टास्कहरू पर्फर्म गर्न सक्छ है विदिन एडब्ल्युएस र बाहिर आउटर वर्ल्डमा पनि है। सो के इक्जाम्पल लिनु पर्दा चाहिँ त्यही ल्याम्डा फङ्सनले डेटाबेस सेभ गर्न सक्छ, डेटा सेभ गर्न सक्छ डेटाबेसमा। वी हेभ डिफ्रेन्ट टाइप्स अफ डेटाबेस एडब्ल्युएसमै, डाइनामोडिबी, आरडिएस होइन, जति पनि डेटाबेसहरू छ त्यसमा डेटा पनि सेभ गर्न सक्छ एउटै ल्याम्डा फङ्सनले। अनि त्यस्तै गरेर चाहिँ ट्रिगर एनदर ल्याम्डा फङ्सन, अर्को ल्याम्डा फङ्सनलाई ट्रिगर गर्न पनि सक्छ होइन, त्यही एउटा सिङ्गल ल्याम्डा फङ्सनले। अनि चाहिँ के गर्न सक्छ, अरू डिफ्रेन्ट एपिआई कल्सहरू पनि गर्न सक्छ होइन। त्यो दिज आर नट लिमिटेड टु दिस है, यसमा मात्रै लिमिटेड नभएर एडब्ल्युएस ल्याम्डा फङ्सनले चाहिँ अरू धेरै टास्कहरू पनि पर्फर्म गर्न सक्छ है त। सो अब हामी जान्छौँ अलिकति ब्याकग्राउन्डमा जानुपर्दा चाहिँ एडब्ल्युएस ल्याम्डाको ब्याकग्राउन्डमा चाहिँ यो ल्याम्डा भनेको चाहिँ एउटा द अल्टिमेट एब्स्ट्राक्सन लेयर भन्छ कि, यो चाहिँ एउटा अल्टिमेट एब्स्ट्राक्सन लेयर हो कि। त्यो एब्स्ट्राक्सन लेयर भन्दा बित्तिकै चाहिँ यसको अन्डरमा चाहिँ थुप्रै कुराहरू हुन्छ, लाइक डेटा सेन्टर, हार्डवेयर, प्रोटोकल्स होइन, हाई लेभल ल्याङ्ग्वेजहरू, अपरेटिङ सिस्टम, एप्लिकेसन लेयर र लास्टमा आउने भनेको चाहिँ एडब्ल्युएस ल्याम्डा हो। त्यो एज अ एब्स्ट्राक्सन लेयर ल्याम्डाको पछाडि चाहिँ डेटा सेन्टर, हार्डवेयर, प्रोटोकल्सहरू सबै हुन्छ। तर मेन थिङ भनेको चाहिँ हामीले म्यानेज गरिराख्नु पर्दैन यो कुराहरू, जति पनि डेटा सेन्टर्स हुन्छ, प्रोटोकल्सहरू हुन्छ है, अनि अपरेटिङ सिस्टम हुन्छ, त्यो कुराहरू चाहिँ हामीले कन्ट्रोल गरिराख्नु पर्दैन। बिहाइन्ड द सिन त्यो ल्याम्डाले नै अटो म्यानेज गरिरहेको हुन्छ है। यो मेन बेनिफिट भनेको नै त्यही नै हो कि ल्याम्डाको। ओके ओके, नेक्स्ट स्लाइडमा जान्छु। अनि एडब्ल्युएस ल्याम्डाको युजेस भन्नुपर्दा चाहिँ बेसिकली वी क्यान युज ल्याम्डा इन टु डिफ्रेन्ट वेज, दुईवटा तरिकाले चाहिँ हामीले युज गर्न सकिन्छ। सर्फेसली भन्नुपर्दा सो फर्स्टमा चाहिँ एज अ इभेन्ट ड्रिभन कम्प्युट सर्भिस, अनि त्यसपछि चाहिँ नर्मल्ली कम्प्युट सर्भिस है त। सो वान टु वान जानुपर्दा चाहिँ इभेन्ट ड्रिभन कम्प्युट सर्भिसमा के हुन्छ भन्दाखेरि चाहिँ ल्याम्डा फङ्सन भनेको एउटा कोड नै हो नर्मल्ली है। नर्मल्ली बुझ्दाखेरि चाहिँ ल्याम्डा फङ्सन इज अ कोड होइन, जुन चाहिँ हामीले कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिरहेको हुन्छ है। त्यो कोड त्यो फङ्सन चाहिँ कति बेला कसरी रन हुने भन्ने कुरा नै ल्याम्डाको युज हो क्या। सो इभेन्ट ड्रिभन सर्भिसमा के हुन्छ भने हाम्रो इभेन्ट्सको आधारमा जति पनि एडब्ल्युएसको रिसर्च हुन्छ सबै होइन, कुनै कुनै, सो त्यो रिसर्चमा हुने इभेन्टहरू हुन्छ नि। जस्तै एडब्ल्युएस S3 को कुरा गऱ्यो भने S3 को अब्जेक्ट क्रिएट हुन्छ होइन,
डिलिट होला, त्यो पुट होला, पुट भन्छौँ हामी नर्मली यता टेक्निकलमै भन्नुपर्दा एडब्ल्युएसमा। त्यो अब्जेक्ट क्रिएट हुँदा, डिलिट हुँदा, अपडेट हुँदा त्यो भनेको इभेन्ट्सहरू भयो के। त्यो इभेन्ट्सको आधारमा चाहिँ हामीले ल्याम्डालाई रन गर्न सक्छौँ, ल्याम्डाको फङ्सन्सलाई चाहिँ रन गर्न सक्छौँ। त्यो त्यो त्यसरी हामीले इभेन्ट्सको आधारमा कुनै पनि ल्याम्डाको फङ्सनलाई रन गर्न सक्छौँ भने त्यो हुन्छ हाम्रो इभेन्ट ड्रिभन कम्प्युट सर्भिसको रूपमा हामीले युज गर्न सक्छौँ। र अर्को भनेको हाम्रो नर्मल केसमा हामीले ल्याम्डाको फङ्सनलाई एज अ रेस्पोन्स टु एचटिटिपी रिक्वेस्टमा पनि रन गर्न सक्छौँ है। सपोज बाई युजिङ एपिआई गेटवे सर्भिस होइन, एपिआई गेटवेको सर्भिस युज गरेर कुनै एउटा एन्ड पोइन्ट युआरएल जेनेरेट गरेर त्यो एन्ड पोइन्ट युआरएलमा ट्रिगर गर्दाखेरि मेबी गेट रिक्वेस्ट हुन सक्यो, पोस्ट रिक्वेस्ट हुन सक्यो होइन। त्यो डिफ्रेन्ट मेथडमा चाहिँ हामीले एपिआई हिट गर्दाखेरि चाहिँ हाम्रो एडब्ल्युएसमा भएको ल्याम्डा फङ्सनलाई रन गर्न सक्छौँ है त। त्यो दुईवटा तरिकाले चाहिँ बेसिकली भन्नुपर्दा हामीले युज गर्न सकिने भयो। एउटा चाहिँ इभेन्ट ड्रिभनको केसमा जस्तै S3लाई लिएर हेऱ्यो भने अब्जेक्ट डिलिट गर्दा हुन सक्यो, अपडेट गर्दा हुन सक्यो, पोस्ट गर्दा हुन सक्यो होइन। त्यो भनेको इभेन्ट ड्रिभनमा पर्यो भने अर्को कसरी रन गर्न, कसरी हामीले ल्याम्डाको फङ्सनलाई ट्रिगर गर्न सकिन्छ भन्दा इन रेस्पोन्स टु एचटिटिपी रिक्वेस्ट होइन, गेट रिक्वेस्ट, पोस्ट रिक्वेस्टहरू हुन सक्यो। यसरी चाहिँ बेसिकली भन्नुपर्दा टु वेजमा चाहिँ हामीले युज गर्न सकिन्छ एडब्ल्युएस ल्याम्डा फङ्सनलाई है त। सो नेक्स्ट भन्नुपर्दा चाहिँ अब ल्याम्डाले कसरी काम गर्छ, एडब्ल्युएस ल्याम्डाले चाहिँ कसरी काम गर्छ, यसको वर्किङ प्रोसेस चाहिँ के छ भन्नुपर्दा फर्स्टमा हामीले के गर्छौँ भन्दा अपलोड यो कोड टु एडब्ल्युएस ल्याम्डा होइन। अब हामीले चाहिँ हाम्रो कोडलाई एडब्ल्युएस ल्याम्डामा चाहिँ अपलोड गर्छौँ, या कि त ल्याम्डाकै कोड एडिटर पनि हुन्छ, त्यो कोड एडिटरमै पनि हामीले ल्याम्डा फङ्सन चाहिँ लेख्न सक्छौँ, त्यही नै बनाउन पनि सक्छौँ र हामीसँग भएकोलाई प्याकेजिङ गरेर अपलोड पनि गर्न सक्छौँ है त। यो दुईवटा वेमा चाहिँ हामीले के गर्न सक्छौँ, ल्याम्डा फङ्सन चाहिँ क्रिएट गर्न सक्छौँ। त्यसपछि के हुन्छ भने त्यसपछि विल सेटअप ट्रिगर के, त्यो फङ्सनलाई केले चाहिँ ट्रिगर गर्ने होइन। मैले अघि जति गरी भने टु वेजमा चाहिँ हामीले गर्न सकिन्छ, इन रेस्पोन्स टु कुनै पनि इभेन्ट्स र इन रेस्पोन्स टु एचटिटिपी एन्ड पोइन्ट्स होइन। सो त्यो आधारमा चाहिँ हामीले ट्रिगर सेट गर्छौँ, त्यो फङ्सन कसरी ट्रिगर हुने भनेर। अनि त्यसपछि आउँछ हाम्रो ल्याम्डा रन्स योर कोड होइन। ल्याम्डाले चाहिँ कोड रन गर्छ अनि ओन्ली वेन ट्रिगर, जब हामीले ट्रिगर गर्छौँ तब चाहिँ बल्ल ल्याम्डाको कोड चाहिँ रन हुने हो राइट। सो हाम्रो नर्मल वर्ल्डमा जुन हामीले रेस्टफुल एपिआई, रेस्ट एपिआई भन्छौँ नि, सो सेम काम चाहिँ हाम्रो एडब्ल्युएस ल्याम्डाले गरिरहेको हुन्छ। सो युजिङ ओन्ली द कम्प्युट रिसोर्सेस निडेड, तपाईँको फङ्सनलाई जुन जुन रिसोर्सहरू चाहिन्छ त्यही रिसोर्सहरू मात्रै युज गरेर ल्याम्डा फङ्सन चाहिँ रन हुन्छ। लाइक फर इक्जाम्पल तपाईँको ल्याम्डामा भएको फङ्सनले कुनै पनि डेटाबेसमा डेटा राइट गर्छ, लेट्स से डाइनामोडिबीमा कुनै पनि डेटा राइट गर्छ भने तपाईँको ल्याम्डा फङ्सनले कुन रिसोर्स युज गर्ने भयो भन्दाखेरि चाहिँ डाइनामोडिबी युज गर्ने भयो त्यति बेला चाहिँ है। त्यो जति पनि रिसोर्सहरू चाहिन्छ त्यो फङ्सनमा भएको रिसोर्सेसहरू युज गरेर चाहिँ तपाईँको ल्याम्डा फङ्सन चाहिँ रन हुन्छ। एन्ड देन फाइनली यु हेभ टु पे फर द कम्प्युट टाइम यु युज होइन। जति टाइमको लागि चाहिँ हामीले ल्याम्डा फङ्सन युज गर्छौँ, जति टाइमको लागि चाहिँ हामीले ल्याम्डाको फङ्सन रन गर्छौँ त्यही आधारमा नै हामीले पे गर्ने हो। सो ओभरअल वर्किङ प्रोसेस भनेको चाहिँ यही नै हो है। फर्स्टमा हामीले कोड अपलोड या त कोड जेनेरेट नै गर्छौँ कोड एडिटरबाट नै। सो त्यसपछि हामीले ट्रिगर सेट गर्छौँ, त्यो फङ्सन कति बेला रन हुने, कसरी रन हुने भनेर। बेसिकली दुईवटा वे हुन्छ, इभेन्ट ड्रिभन र इन रेस्पोन्स टु एचटिटिपी एन्ड पोइन्ट्स। अनि त्यसपछि चाहिँ हाम्रो ल्याम्डाको फङ्सन रन हुन्छ त्यो ट्रिगर भइसकेपछि। अनि त्यसपछि ल्याम्डाको फङ्सन रन हुने बेलामा चाहिँ चाहिने रिसोर्सहरू युज गरेर चाहिँ ल्याम्डा फङ्सन रन हुन्छ। अनि त्यसपछि फाइनली के हुन्छ त भन्दा हामीले पे गर्दाखेरि चाहिँ जति टाइमको लागि हामीले ल्याम्डा फङ्सन युज गरिरहेको हुन्छौँ त्यति टाइमको लागि मात्रै हामीले पे गर्छौँ। सो ओके, यो भइसकेपछि नेक्स्ट हामीले जान्छौँ। सो नेक्स्टमा भन्नुपर्दा ल्याम्डाको एकदम बेस्ट फिचर होइन। सो ल्याम्डा किन यति पपुलर छ, ल्याम्डा फिचरलाई चाहिँ सबैले मन पराउनुको रिजन के हो भन्नुपर्दा चाहिँ स्केलेबल भन्ने एउटा फर्म छ जुन चाहिँ स्केलेबिलिटी पनि ल्याम्डाको मेन फिचर र मेन बेनिफिट पनि हो। नर्मली के हुन्छ भन्दाखेरि चाहिँ क्लाइन्टले एचटिटिपी रिक्वेस्ट गर्छ एपिआई गेटवेमा भनेको कुनै युआरएल, लेट्स युआरएल होइन, कुनै abc.com युआरएलमा चाहिँ एचटिटिपी रिक्वेस्ट गर्छ र ल्याम्डाले चाहिँ के गर्छ, त्यो युआरएलले ल्याम्डालाई ट्रिगर गर्छ एन्ड देन ल्याम्डाले प्रोसेस गर्छ है। डिपेन्डिङ अपन यो युआरएलमा आएको प्यारामिटर्सहरू हुन सक्यो होइन, कसरी सेटअप गरिरहेछ ल्याम्डा फङ्सनलाई त्यो आधारमा यो प्रोसेस हुन्छ। एन्ड देन यसले रेस्पोन्स ब्याक गर्छ र क्लाइन्टले चाहिँ रेस्पोन्स पाउँछ है त।
सो यो थियो सिंगल युजरको सिनारियो प्रोसेस अफ वर्किङ। सो लेट्स से होइन दुईवटा क्लाइन्टले एकैपटक रिक्वेस्ट गर्दा चाहिँ के हुन्छ। सो एपिआई गेटवेलाई चाहिँ नर्मल्ली अहिले abc.com भनेर युआरएल एन्ड पोइन्ट मान्यो भने चाहिँ जब दुईवटा क्लाइन्टले abc.com हिट गर्दाखेरि चाहिँ के हुन्छ भन्दा वी विल ह्याभ सिंगल ल्याम्डा फङ्सन, एउटा ल्याम्डा फङ्सन नै हुन्छ हामीसँग। तर जब दुईवटा क्लाइन्टले हिट गर्छ त्यो दुईवटा ल्याम्डा फङ्सन चाहिँ सेपरेट कन्टेनरमा इन्डिपेन्डेन्टली रन हुन्छ। सो आई मिन एउटै ल्याम्डा फङ्सन हुन्छ हामीसँग, विल राइट एउटा सिङ्गल मात्रै कोड लेख्छौँ हामीले, त्यो स्केल अप भएर के हुन्छ स्केल आउट भएर के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा तिनवटा ल्याम्डा फङ्सन कन्टेनर बनेर ल्याम्डा कन्टेनर बनेर चाहिँ सेपरेटली रन हुन्छ। सो मिलियन्स अफ युजरले रिक्वेस्ट हिट गर्यो भने पनि वी डोन्ट ह्याभ एनी प्रब्लम। त्यो केसमा के हुन्छ भन्दा मिलियन्स अफ ल्याम्डा कन्टेनर बनेर चाहिँ त्यो इच कन्टेनरमा इच रिक्वेस्ट चाहिँ प्रोसेस भइरहेको हुन्छ बिहाइन्ड द सिन है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ भने चाहिँ ल्याम्डा इज स्केलेबल होइन। यो चाहिँ ल्याम्डाले नै हेन्डल गर्छ, वी डोन्ट ह्याभ टु गेट ट्रबल अन त्यो स्केलिङ कसरी गर्ने होइन। त्यो सेटअपको प्रोसेसमा चाहिँ हामीलाई ट्रबल हुँदैन है त। सो सिङ्गल युजरको केसमा नो प्रब्लम, मल्टिपल युजर आयो भने पनि ल्याम्डाले के हुने भयो भन्दाखेरि चाहिँ सेपरेट कन्टेनर्सहरूमा चाहिँ इच ल्याम्डा फङ्सन चाहिँ रन हुने भयो। ओके सो नेक्स्ट जाउँ। अनि अलिकति यसको युज बुझ्नको लागि यसको बेनिफिट बुझ्नको लागि थोरै यसलाई चाहिँ कम्पेरिजन गऱ्यो भने ट्रेडिसनलमा के हुन्छ र सर्भरलेस आर्किटेक्चरमा चाहिँ के हुन्छ भनेर हेऱ्यौँ होइन। सो द्याट ल्याम्डाको कन्सेप्ट चाहिँ अझै क्लियर हुनसक्छ। सो ट्रेडिसनल वेमा भन्नुपर्दा चाहिँ फर्स्टमा क्लाइन्ट हुन्छ। क्लाइन्टले के गरिरहेको हुन्छ, जस्तो मैले एप्लिकेसन डिप्लोय गरिरहेको छु भने चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ मैले कुनै एउटा सर्भर लिन्छु होइन, मेबी एडब्ल्युएसको केसमा EC2 हुन सक्यो होइन। त्यसपछि चाहिँ मैले डिप्लोय गर्न लागेको वेबसाइटको लागि चाहिँ डिफ्रेन्ट सर्भरमा डिप्लोय गर्छु र त्यसको लोड ब्यालेन्सिङको लागि लोड ब्यालेन्सरहरू युज गरिरहेको हुनसक्छु होइन। सो मेरो एप्लिकेसनले के गरिरहेको हुनसक्छ, डेटाबेसमा कुनै पर्फर्म गरिरहेको हुँदैछ, रिड राइट अपरेसन्सहरू गरिरहेको हुनसक्छ है त। सो नर्मल केसमा के हुने भयो, एउटा वेब एप्लिकेसन डिप्लोय गर्नको लागि वी हेभ टु डिपेन्ड अपन सर्भर होइन, त्यसपछि लोड ब्यालेन्सर फर्स्टमा अनि त्यसपछि सर्भर, त्यसपछि डेटाबेस सर्भरहरू त हुने नै भयो है। इफ वेब एप्लिकेसनले रिड राइट गर्छ, डेटा स्टोरेजहरू गर्छ भने चाहिँ डेटाबेस युज हुने नै भयो अफकोर्स। तर फर्स्टमा फ्लो हेर्दाखेरि चाहिँ यो ट्रेडिसनल फ्लोमा के भइरहेछ भन्दाखेरि वी आर डिपेन्डिङ अपन लोड ब्यालेन्सर होइन, अनि त्यसपछि वी आर डिपेन्डिङ अपन भर्चुअल सर्भर्स पनि होइन। यो भन्दा बित्तिकै टर्म सानो सुनिए तापनि लोड ब्यालेन्सर, भर्चुअल सर्भर्सहरू सेटअप गर्ने प्रोसेस अनि त्यसपछि कन्ट्रोल गर्ने प्रोसेस, स्केल गर्ने प्रोसेसलाई चाहिँ एकदम धेरै स्किलहरू चाहिन्छ, एकदम धेरै टाइम कन्ज्युमिङ हुन्छ, एकदम धेरै कम्प्लेक्सिटिजहरू आइरहेको हुन्छ कि। लाइक अब भर्चुअल सर्भर सेटअप गर्ने भनेको त थुप्रै कुराहरू आउँछ, नेटवर्किङको कुराहरू आउँछ, VPCहरूको कुरा आउँछ फेरि त्यसमा होइन। अनि सँगसँगै त्यसमा स्केलिङ, ओएस, प्याचिङहरू होइन, सेक्युरिटीको कुराहरू, त्यो थुप्रै कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, हामीले ट्रेडिसनल आर्किटेक्चरमा चाहिँ गरि नै आइरहेको छौँ होइन। बट when मुभ टु सर्भरलेसमा मुभ गऱ्यो भने यही सिनारियोलाई हेर्दाखेरि चाहिँ के हुन्छ भने अब वेब एप्लिकेसन चाहिँ मेरो एउटा कुनै युआरएल एन्ड पोइन्टमा हिट गर्न सक्छ, त्यो युआरएल एन्ड पोइन्टले चाहिँ मेरो ल्याम्डाको फङ्सन ट्रिगर गर्छ र डिपेन्डिङ अपन त्यसको फङ्सन डेटाबेसमा रिड राइट पनि गर्न सक्छ कि। सो when we move to सर्भरलेस आर्किटेक्चर हामीलाई चाहिँ जति पनि यो लोड ब्यालेन्सर्समा हुने कम्प्लेक्सिटिज होइन, त्यसपछि भर्चुअल सर्भर सेटअपमा हुने कम्प्लेक्सिटिजहरू चाहिँ स्किप हुन्छ क्या, त्यो पार्ट चाहिँ हामीले हेर्नु पर्दैन है। विल सेटअप जस्ट एउटा ल्याम्डा फङ्सन सेटअप गरिरहेको हुन्छ जसले चाहिँ अब डिपेन्डिङ अपन वेब एप्लिकेसनको फङ्सन त्यही अनुसार काम गरिरहेको हुन्छ। एन्ड देन के हुने भयो भन्दाखेरि चाहिँ हामीले त्यसपछि चाहिँ एउटा एपिआई गेटवे सर्भिसबाट चाहिँ युआरएल एन्ड पोइन्ट सेटअप गर्छौँ जसबाट चाहिँ ल्याम्डा फङ्सन ट्रिगर हुन सक्छ। अनि त्यसपछि चाहिँ हाम्रो वेब एप्लिकेसनले त्यो युआरएल त्यो इन्ड पोइन्टलाई हिट गर्ने भयो राइट। सो ट्रेडिसनल वेमा गयौँ भने चाहिँ कति कुराहरू कम्प्लेक्सिटिजहरू आइरहेको छ अहिले पनि। हामीले जसरी ट्रेडिसनलमा काम गरिरहेछौँ भने चाहिँ वी आर फेसिङ अ लट अफ कम्प्लेक्सिटिज होइन। म आफै पनि मैले कुनै वेब एप्लिकेसन्सहरू डिप्लोय गर्दाखेरि चाहिँ आई हेभ टु केयर अ लट अफ थिङ्स के, जस्तो लोड ब्यालेन्सर्सहरू भन्ने कुरा हुन्छ। अनि त्यसपछि EC2 भर्चुअल सर्भरको कन्फिगरेसन भनेको चाहिँ एकदम प्रोडक्सन लेभलमा हामीले सोच्यौँ भने चाहिँ अलि एकदमै धेरै कम्प्लेक्सिटीहरू आइरहेको हुन्छ कि होइन। एकदम धेरै मिलियन्स अफ रिक्वेस्ट आउँदाखेरि चाहिँ मेरो भर्चुअल सर्भरहरू
क्र्यास भइरहेको हुनसक्छ होइन, मेरो एप्लिकेसनहरू क्र्यास भइरहेको हुनसक्छ। त्यो कम्प्लेक्सिटीहरू चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ स्किप हुने भयो कि होइन, मुभ टुवर्ड्स सर्भरलेस आर्किटेक्चर है। सो बिहाइन्ड द सिन छ, अफकोर्स छ, हार्डवेयर पनि छ, प्रोटोकल नि छ होइन, सर्भर्सहरू पनि छ, वर्किङ प्रोसेस त्यही छ, तर बट वी डोन्ट ह्याभ टु कन्ट्रोल सर्भरलेस आर्किटेक्चरमा चाहिँ है। सो यो थियो एउटा कम्पेरिजन ट्रेडिसनल र सर्भरलेसमा के हुन्छ, कसरी काम भइरहेको हुन्छ भनेर। ओके, लेट्स मुभ टु नेक्स्ट स्लाइड। अनि त्यसपछि चाहिँ AWS ल्याम्डा भनेको चाहिँ एउटा फङ्सन हो, मैले अघि पनि मेन्सन गरिसकेँ। सो यो फङ्सन चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा जेनेरेट गर्न सकिन्छ। त्यसको लागि चाहिँ AWS ल्याम्डाले सपोर्ट गर्ने भनेको चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू छ, नोड.js छ, जावा छ, पाइथन छ, C# छ, गो छ, पावरसेल छ। यो ल्याङ्ग्वेजहरूमा चाहिँ हामीले अलिकति प्राइस गर्छ। सो यो डिफ्रेन्ट पर्पज ओके, प्राइसिङले पनि म्याटर गरेर आउँछ। सो प्राइसिङ भन्नुपर्दा चाहिँ मेन डिपेन्ड, हेलो सृष्टिजी, मेरो आवाज आइरहेछ? हेलो हेलो सृष्टिजी, मेरो आवाज आइरहेछ? आइरहेको छ दाइ। ओके, ठिक छ। त्यसपछि ओके, म ल्याङ्ग्वेजको कुराहरू गर्दै थिएँ। डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू सपोर्ट गर्छ, नोड.js, जावा, पाइथन, C#, गो, पावरसेल। अनि त्यसपछि चाहिँ अलिकति प्राइसिङको पनि कुरा गऱ्यो भने चाहिँ हाम्रो प्राइसिङले एकदम धेरै म्याटर गरेर हुन्छ होइन AWSको सर्भिसेसमा। बिकज प्राइसिङ हेरेर नै हामी स्विच हुनुपर्ने अवस्था पनि आइरहेको हुन्छ होइन। त्यसमा चाहिँ इफ ल्याम्डाको केसमा हामीले हेऱ्यौँ भने सो फर्स्टमा केमा डिपेन्ड गर्छ भन्दा नम्बर अफ रिक्वेस्टमा। जस्तै कति नम्बर अफ रिक्वेस्ट हिट भयो त हाम्रो ल्याम्डा फङ्सन होइन। जस्तो मसँग एउटा ल्याम्डा फङ्सन छ, मैले चाहिँ कतिपटक चाहिँ त्यो ल्याम्डा फङ्सन ट्रिगर भयो भन्ने कुरामा एकदम डिपेन्ड गर्छ। सो इफ वी आर युजिङ AWS एजुकेट अकाउन्ट होइन, फ्री टायरको केसमा चाहिँ के हुन्छ भने फर्स्ट 1 मिलियन रिक्वेस्ट आर फ्री होइन, सुरुको 1 मिलियन रिक्वेस्टहरू चाहिँ फ्री हुन्छ र त्यसपछिको पर मिलियन रिक्वेस्टलाई चाहिँ $0.2 लाग्छ। सो यो हेऱ्यौँ भने चाहिँ यसरी हेऱ्यौँ भने सो स्टार्टअप कम्पनीजहरूलाई चाहिँ एकदमै बेस्ट अप्सन हुनसक्छ कि ल्याम्डा। सो तपाईँको कुनै एउटा प्रोडक्ट छ अनि त्यो प्रोडक्टलाई चाहिँ अब मार्केटमा प्रोडक्सनमा लिइसकेपछि तपाईँको फर्स्ट 1 मिलियन रिक्वेस्ट चाहिँ फ्री नै हुन्छ। सो स्टार्टअप कम्पनीजहरूको लागि चाहिँ यो एउटा बेस्ट अप्सन पनि हुनसक्छ ल्याम्डा है। त्यसपछि अर्को प्राइसिङमा डिपेन्ड हुने कुरा भनेको चाहिँ ड्युरेसन हो। सो ड्युरेसन भनेको चाहिँ जस्तो तपाईँको ल्याम्डा फङ्सन कति टाइमको लागि रन भयो, लाइक इफ मेरो 3 सेकेन्डको लागि रन हुनसक्छ, 5 सेकेन्डको लागि रन हुनसक्छ होइन, डिपेन्डिङ अपन ड्युरेसन। अब 3 सेकेन्डको लाग्यो भने चाहिँ अलिक कम हुन्छ, 5 सेकेन्डको लागि भयो भने चाहिँ अलिक धेरै हुन्छ। सो सेकेन्डभन्दा पनि मिली सेकेन्डमा चाहिँ 100 मिली सेकेन्डमा चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ प्राइसिङ हुन्छ। यसको बिलिङ ड्युरेसन भनेको 100 मिली सेकेन्ड हुन्छ। सपोज तपाईँको लागि तपाईँको ल्याम्डा फङ्सनको लागि 0.5 मिली सेकेन्ड लागेको छ, फेरि 0.50 मिली सेकेन्ड लागेको छ भने पनि तपाईँले पे गर्नुपर्ने भनेको चाहिँ 100 मिली सेकेन्डको, लाइक 199 मिली सेकेन्ड लागिरहेछ भने पनि तपाईँले पे गर्ने भनेको चाहिँ 200 मिली सेकेन्डको हुन्छ। फर्स्ट नियरेस्ट राउन्ड अप हुने भनेको नियरेस्ट 100 मिली सेकेन्डमा चाहिँ राउन्ड अप हुन्छ। सो त्यसरी चाहिँ प्राइसिङले काम गरिरहेको हुन्छ। अब कम्पेरिजन नै गऱ्यौँ भने पनि अब जस्तो EC2बाट हामीले नर्मल्ली जसरी भर्चुअल सर्भरबाट चाहिँ डिप्लोय गरेर हुन्छौँ त्यसरी प्राइसिङ कम्पेरिजन गऱ्यो भने चाहिँ यो ल्याम्डा भनेको चाहिँ एकदम सस्तो पर्न जान्छ कि। सो इट्स बेस्ट अप्सन फर स्टार्टअप कम्पनीज है त। ओके, लेट्स मुभ टु नेक्स्ट स्लाइड। अनि त्यसपछि चाहिँ ल्याम्डाको कन्सेप्ट, ल्याम्डा फङ्सन्सहरू हामीले कहाँनिर युज गर्न सक्छौँ होइन, बेस्ट युज होइन, के कुराहरू चाहिँ हामीले गर्न सक्छौँ त ल्याम्डा युज गरेर भन्नुपर्दा चाहिँ मैले मेजर फोकस चाहिँ 3टा कुरालाई गरिरहेको छु। फर्स्टमा छ रियल टाइम फाइल प्रोसेसिङ होइन।
रियल टाइम फाइल प्रोसेसिङको लागि युज हुन सक्छ AWS ल्याम्डा। सो अलिकति सिनारियो डिस्क्राइब गर्यो भने चाहिँ यो फिगर देख्न सक्नुहुन्छ हजुरले। यो फिगरमा के भनेको छ भने फोटोग्राफी इज टेकन होइन, वी क्लिक अ फोटो अनि त्यसपछि हामीले के गर्न सक्छौँ त्यो फोटोलाई चाहिँ AWS S3 हाम्रो स्टोरेज छ अमेजोन S3, सो त्यसमा अपलोड गर्न सक्छौँ होइन। त्यो अपलोड गरेपछि चाहिँ ल्याम्डाको कुनै फङ्सन चाहिँ ट्रिगर हुनसक्छ, जसले चाहिँ के गर्छ भने त्यो इमेजको चाहिँ रिसाइज गर्छ र रिसाइज गरेर चाहिँ थम्बनेल्सहरू जेनेरेट गरिदिन्छ क्या। सो इफ यु हेभ सच कोड इन ल्याम्डा के हुने भयो त यसले चाहिँ त्यो इमेजको थम्बनेल क्रिएट गरेर चाहिँ फोटोलाई पब्लिस गरिदिने भयो र पब्लिस गरिसकेपछि हामीले वेबमा देख्न सक्ने भयो, हाम्रो मोबाइल भ्यू हुन सक्यो होइन, हाम्रो वेब भ्यू हुन सक्यो, जुन भ्यूमा पनि हामीले देख्न सक्ने भयो। त त्यो के भइरहेछ भने मैले एउटा फोटो कुनै क्लिक गरेर जब मैले एमाजोन S3 मा अपलोड गर्छु यो सबै काम चाहिँ अटोमेटिकली भइरहेछ के। मैले फोटो अपलोड गर्दाखेरि चाहिँ अल्टिमेटली के भइरहेछ भने मेरो थम्बनेल जेनेरेट भएर मेरो वेबसाइटमा पब्लिस भइसकेको हुन्छ के। सो यो ब्याकएन्डमा चाहिँ यति कुराहरू चाहिँ रियल टाइम प्रोसेसिङ भइरहेको हुन्छ। यो पोसिबल हुनुको रिजन भनेको नै AWS ल्याम्डा हो है। यो जस्ट एउटा इक्जाम्पल मात्रै हो होइन। जस्तो हामीले इन्स्टाग्राममा हामीले कुनै पनि फोटो अपलोड गऱ्यो भने चाहिँ हाम्रो न्युज फिडमा पब्लिस हुँदाखेरि चाहिँ अलिकति त्यसमा इफेक्टहरू एड भएर जस्तो त्यो अलिकति राम्रो भनेर अटोमेटिकली आइरहेको हुन्छ नि, रियल टाइम प्रोसेसिङ भएर आइरहेको हुन्छ नि त। त्यो सेम केस हामीले यहाँ लिन सक्छौँ। फोटो क्लिक गरेर S3 मा अपलोड गरिसकेपछि चाहिँ ल्याम्डा फङ्सन ट्रिगर हुन्छ एन्ड देन ल्याम्डा फङ्सनले त्यो इमेजलाई रिसाइज गर्छ, मेबी थम्बनेल जेनेरेट हुन सक्यो या कुनै आफ्नो कस्टम साइज पनि क्रिएट गरे हुनसक्छ इमेजको। त्यो केसमा चाहिँ के भने भयो रियल टाइम फाइल प्रोसेसिङ गर्न चाहिँ ल्याम्डा फङ्सन्सहरू युज गर्न सकिन्छ। त्यसपछि चाहिँ रियल टाइम स्ट्रिम प्रोसेसिङ होइन, स्ट्रिम प्रोसेसिङको केसमा चाहिँ जस्तो हामीले जस्तो अलि SEO अप्टिमाइजेसनतिर गयौँ भने चाहिँ हामीले के यो अहिले एकदम पपुलर वर्डहरू कुन कुन छ होइन, सोसियल मिडियाको कुराहरूमा गऱ्यो भने चाहिँ जस्तै एकदम पपुलर अहिले ह्यासट्यागहरू कुन कुन युज भइरहेछ भन्ने कुराहरू अलिकति डिजिटल मार्केटिङतिर युज हुने टर्म्सहरू हो। सो यसमा के हुनसक्छ ल्याम्डाको रोल भन्दाखेरि चाहिँ जस्तो मैले कुनै पनि पोस्ट गरेँ होइन कुनै पनि सोसियल मिडियामा, त्यो AWS ल्याम्डा फङ्सनले के गर्न सक्छ भने त्यो मैले पोस्ट गरेको डेटालाई स्ट्रिम गरेर अनि ल्याम्डा फङ्सनबाट चाहिँ त्यहाँ फ्रिक्वेन्टली युज भइरहेको टर्म्स होइन, मेरो फ्रिक्वेन्टली युज भइरहेको ट्याग्स म युजर मात्रै नभएर अहिलेको टाइममा म जस्तै युजरहरूले पोस्ट गरेको पोस्टलाई स्ट्रिम गरेर कन्टेन्टलाई स्ट्रिम गरेर सो फ्रिक्वेन्टली कुन ट्याग युज भइरहेछ त त्यो कुराहरू जेनेरेट गर्न सकिन्छ युजिङ ल्याम्डा फङ्सन है, त्यो पनि रियल टाइम नै। सो लाइक अहिलेको केसमा नेपालको केसमा चाहिँ बोर्डर इस्युजहरू एकदम आइरहेछ होइन। सो सोसियल मिडियामा बोर्डर इस्युज रिलेटेड चाहिँ एकदम धेरै पोस्टहरू हुनसक्छ होइन। फेसबुकको कुरामा मल्टिपल युजरहरूको पोस्ट हामीले स्ट्रिमलाइन गऱ्यौँ ल्याम्डा फङ्सनमा अनि त्यसपछि त्यसबाट एनालाइज गरेर एकदम धेरै युज भइरहेको कन्टेन्ट युज भइरहेको ट्याग युज भइरहेको वर्डहरू चाहिँ हामीले के गर्न सक्छौँ त छुट्याउन सक्छौँ है त। सो त्यो भनेको के हो भन्दाखेरि चाहिँ रियल टाइम स्ट्रिम प्रोसेसिङ भयो कि। अर्को कुरा भनेको एक्सट्र्याक्ट ट्रान्सफर्म र लोड, यो कुरा पनि हाम्रो रियल टाइम फाइल प्रोसेसिङमा पनि आउँछ होइन। अलिकति जस्तो के हुनसक्छ भने मसँग एउटा मेरो एउटा कुनै कम्पनी छ अनि त्यसपछि कुनै एउटा इम्प्लोइको मैले डिटेल्सहरू अपलोड गरिदिएँ होइन, जस्तो एउटा कुनै CSV फाइलमा मैले S3 मै अपलोड गरिदिएँ होइन। अनि डिपेन्डिङ अब त्यो मैले अपलोड गरेपछि चाहिँ कुनै एउटा ल्याम्डा फङ्सन मैले ट्रिगर गर्न सक्छु होइन। त्यसपछि चाहिँ के गर्न सक्छु त भन्दा त्यो CSV रिड गरेर मैले त्यो हुन्छ नि त्यो इम्प्लोइको ओभरअल पर्फर्मेन्स नै इभ्यालुएसन गर्न सक्छु कि। अब त्यसको स्यालेरी हुन सक्यो होइन, नम्बर अफ अब ट्याक्सहरू कस्तो काम गरिरहेछ अहिलेको मन्थमा होइन। त्यो जसरी हामीले ल्याम्डा फङ्सनभित्र चाहिँ अब कोड राख्छौँ होइन, कसरी कोड गर्छौँ डिपेन्डिङ अपन त्यो मैले चाहिँ CSV अपलोड गर्न साथ चाहिँ त्यो कुराहरू इभ्यालुएट भएर बसिसकेको हुन्छ है त। मेबी वी क्यान राइट अन डेटाबेसमा लेखेर हुन्छ या कि त वी क्यान डाइरेक्टली पब्लिस पनि वेबसाइटमै होइन। त्यो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। सो ओभरअल यति मात्रै होइन यो यति मात्रै भन्न खोजेको होइन, बट मेजर युज भइरहेको प्लस युज गर्न सक्ने भनेको चाहिँ यो तिनवटा कुरामा हो। सो रियल टाइम प्रोसेसिङ अनि त्यसपछि चाहिँ रियल टाइम फाइल प्रोसेसिङ पनि हुन सक्यो, स्ट्रिम प्रोसेसिङ पनि हुन सक्यो या कि त कुनै पनि डेटाहरू एक्सट्र्याक्सन हुन सक्यो, ट्रान्सफर्म हुन सक्यो होइन त, लोड हुन सक्यो। सो यो मेजर कुरामा चाहिँ ल्याम्डा फङ्सन ल्याम्डा सर्भिस युज भइरहेको हुनसक्छ। ओके, सो आज हामीले चाहिँ एउटा डेमो मेन चाहिँ एउटा डेमो गर्छौँ, दुईवटा डेमो गर्छौँ, बट फर्स्ट वान भनेको चाहिँ एकदम बेसिक हुन्छ।
लाइक वाक थ्रु हुन्छ हाम्रो AWS Lambda सर्भिसको कन्फिगरेसन्सहरू, त्यो अन्डरस्ट्यान्डिङहरू। र सेकेन्डमा चाहिँ हामीले गर्ने भनेको यो छ होइन, अलिकति आर्किटेक्चर भ्यूबाट हेऱ्यौँ भने चाहिँ जस्तो मसँग एउटा वेब एप्लिकेसन भनौँ होइन, वेब एप्लिकेसन छ जसले के गर्छ भन्दा चाहिँ एपिआई गेटवेबाट चाहिँ गेट र पोस्ट मेथड दुईवटा मेथडहरू चाहिँ हिट गर्छ। अनि त्यो दुईवटा मेथड हिट गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ गेट मेथड हिट गर्दाखेरि चाहिँ ल्याम्डा फङ्सन ट्रिगर हुन्छ र त्यो रिड फङ्सन ट्रिगर हुन्छ अझै ल्याम्डाको पनि होइन, रिड र राइट दुईवटा फङ्सन हुन्छ ल्याम्डामा। सो ल्याम्डाको रिड फङ्सन ट्रिगर हुन्छ र डाइनामो डिबीबाट चाहिँ डेटा एक्सट्र्याक्ट भएर वेब एप्लिकेसनमा देखिन्छ है त। अनि त्यस्तै गरेर मसँग एपिआई गेटवे पोस्ट पनि हुन्छ, पोस्ट मेथड पनि हुन्छ। अनि त्यो पोस्ट मेथडमा चाहिँ त्यो पोस्ट मेथड ट्रिगर गर्दाखेरि चाहिँ ल्याम्डा फङ्सन ट्रिगर हुन्छ, कल गर्दाखेरि चाहिँ ल्याम्डा फङ्सन ट्रिगर हुन्छ। एन्ड देन त्यो फङ्सनले के गर्छ त डाइनामो डिबीमा चाहिँ डेटा राइट गर्न सक्छ है त। सो यो थियो मेजर फङ्सन्स होइन। सो अलिकति आर्किटेक्चर भ्यूबाट हेऱ्यो भने सो नर्मल्ली हामीले गर्ने भनेको चाहिँ वेब एप्लिकेसनमै इन्टिग्रेट हुन्छ यो सबै कुराहरू एज अ ब्याक इन्ड होइन। हामीले कुनै अपाचे सर्भर हुनसक्छ राखेर अनि त्यसपछि चाहिँ त्यो सर्भरमै हामीले ब्याक इन्डहरू राखेर त्यसरी गरेर हुन्छ। बट आज हामीले गर्ने भनेको चाहिँ हाम्रो जुन वेब एप्लिकेसन छ यहाँनिर यो वेब एप्लिकेसन भनेको जस्तो एउटा पेज हो कि, एउटा लाइक एचटिएमएल पेज हो जहाँ चाहिँ जावा स्क्रिप्ट पनि छ जसले चाहिँ दुईवटा फङ्सनलाई ट्रिगर गर्छ, त्यति मात्रै हो। एउटा फर्म हुन्छ अनि त्यसपछि हामीसँग स्क्रिप्ट हुन्छ जसले दुईवटा युआरएलमा हिट गर्छ। सिङ्गल पेज भन्दा पनि हुन्छ, सिङ्गल पेजको स्ट्याटिक पेज जस्तै हुन्छ। वी डोन्ट हेभ एउटा ब्याकएन्ड कोड नै हुँदैन हाम्रो एप्लिकेसनमा। सो त्यो अनि हामीले दुईवटा युआरएल हिट गर्ने भनेको एपिआई गेटवे सर्भिस युज गरेर र ल्याम्डा फङ्सन ट्रिगर हुन्छ र डाइनामो डिबीबाट चाहिँ डेटा रिड अनि राइट गर्ने काम गर्छ है त। ओके, यो चाहिँ हाम्रो डेमो सेकेन्ड हुन्छ। सो फर्स्टमा चाहिँ हामी वाक थ्रु गर्छौँ एडब्लुएसको ल्याम्डा सर्भिस कस्तो देखिन्छ अनि त्यसपछि चाहिँ एडब्लुएस ल्याम्डा कन्फिगरेसन्सहरू के छ, हामी के कुराहरू गर्न सक्छौँ भनेर त्यो गर्छौँ। सो आई थिङ्क विल मुभ टु डेमो नाउ। म चाहिँ कन्सोलमा जान्छु। कन्सोलमा गइसकेपछि यहाँ मैले अघि भने जसरी चाहिँ थुप्रै क्याटेगोरिजहरू छ सर्भिसेसको, कम्प्युट, ब्लकचेन, सेटेलाइट, कन्टेनर्स, स्टोरेज होइन जति पनि छ। सो मैले फर्स्टमा भनेको थिएँ ल्याम्डा भनेको चाहिँ कम्प्युट सर्भिस हो, सर्भरलेस कम्प्युट सर्भिस। सो यो चाहिँ के छ भन्दा कम्प्युटको क्याटेगोरीभित्र छ ल्याम्डा। सो हामी यहाँ क्लिक गर्छौँ एन्ड देन अब चाहिँ हामी ल्याम्डाको ड्यासबोर्डमा गयौँ। सो मैले यहाँ जति पनि यो तपाईँले जति पनि देखिराख्नु भएको छ यो अनजिपिएस फोल्डर, यो भनेको चाहिँ मसँग एक्जिस्टिङ भइरहेको चाहिँ फङ्सन्सहरू हो, ल्याम्डा फङ्सन्सहरू है। यसरी चाहिँ यहाँनिर रन टाइम देख्न सक्नुहुन्छ। सो यो मेरो यो फङ्सन चाहिँ कुन ल्याङ्ग्वेजमा कुन रन टाइममा बनिरहेछ भन्दा पाइथनमा बनिरहेछ, यो तिनवटा चाहिँ नोडजेएसमा बनिरहेछ। अनि यसले कोड साइज कति लिइरहेछ है, यो फङ्सनले कोड साइज कति लिइरहेछ, लास्ट मोडिफाइड डेटहरू चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। सो म अहिले चाहिँ के गर्छु भने वाक थ्रु गरौँ होइन। फर्स्टमा के कन्फिगरेसन्सहरू हुन्छ कसरी एक्जिक्युट गर्ने भनेर। सो फर्स्टमा जान्छु म क्रिएट फङ्सनमा। अहिले चाहिँ मैले के गर्न लागिरहेको छु भने एउटा नयाँ बेसिक फङ्सन चाहिँ क्रिएट गर्न लागिरहेको छु ल्याम्डा फङ्सन है त। त्यो एकदम बेसिक हेलो वर्ल्ड टाइपकै गर्छौँ हामी। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3 डिफ्रेन्ट अप्सन, अथर फ्रम स्क्रैच, युज ब्लु प्रिन्ट अनि ब्राउज सर्भरलेस एप रिपो भनेर। सो तपाईँले अथर फ्रम स्क्रैच गर्नुभयो भने चाहिँ हामीले एकदम स्क्रैचबाट नै आफै फङ्सन्सहरू लेख्नु पर्ने हुन्छ, अथवा ब्लु प्रिन्ट अथवा चाहिँ ब्राउज सर्भरलेस एप रिपो गर्नुभयो भने चाहिँ तपाईँसँग यो अलरेडी कसैले बनाएको चाहिँ होइन डिफ्रेन्ट जस्तो डिफ्रेन्ट रन टाइम्सहरूमा बनाएर राखेको स्याम्पल्सहरू छ, काइनेसिस, फायरहोस होइन, ब्याड यो सबै छ होइन। युजिङ यो तपाईँले चाहिँ डिरेक्टली स्टार्ट गर्न सक्नुहुन्छ। ल्याम्डा फङ्सन यहीँबाट स्टार्ट हुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है त। ओके, यो दुईवटा अप्सन्स भनेको चाहिँ यो ब्राउज रेपोबाटै ब्राउज गरेर पनि गर्न सक्नुहुन्छ राइट। सो अहिलेको लागि हामी अथर फ्रम स्क्रैच गर्छौँ र यहाँनिर चाहिँ फङ्सन नेम दिनुपर्ने हुन्छ। मैले अहिलेको लागि चाहिँ बेसिक फङ्सन बेसिक फङ्सन भनेर राख्छु। अनि त्यसपछि मैले अघि भनेको थिएँ जस्तो ल्याङ्ग्वेजहरू भनेर रन टाइम होइन, जस्तो
थुप्रै ल्याङ्ग्वेजहरू सपोर्ट गर्छ, .NET, Go, Java, अनि Node.js, Python, Ruby, यो थुप्रै छ। त्यसमा भर्जनहरू पनि छ होइन, तपाईँको कोड भर्जनमा डिपेन्ड गर्छ, प्याकेजमा डिपेन्ड गर्छ, त्यसमा चाहिँ तपाईँले भर्जन पनि चुज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म Node.js 12.x जान्छु। र त्यसपछि चाहिँ पर्मिसन्सको कुरा छ। यहाँ पर्मिसनलाई एक्सपान्ड गर्नुभयो भने चाहिँ यु विल गेट यो 3टा अप्सन्स, क्रिएट अ न्यू रोल विथ बेसिक ल्याम्डा पर्मिसन। अहिले चाहिँ मैले एकदम बेसिक रिटर्न console.log गर्ने टाइपको फङ्सन लेख्दैछु। त्यो भएर चाहिँ यो बेसिक ल्याम्डा पर्मिसन इज ओके होइन। तर इन केस होइन, तपाईँले जस्तो एउटा कुनै ल्याम्डा फङ्सन युज गर्दै हुनुहुन्छ जसले चाहिँ अर्को कुनै AWS को सर्भिसहरू युज गर्छ, सपोज लेट्स से S3 मा कुनै डेटाहरू अपलोड गर्छ, या कि त कुनै पनि डेटाबेसमा फाइलहरू राइट गर्छ होइन, डेटाबेसमा डेटाहरू स्टोर गर्छ भने त्यो केसमा चाहिँ तपाईँले छुट्टै एउटा रोल बनाउनु पर्ने हुन्छ। जस्तो मेरो यो फङ्सनलाई त्यो रोल दिनु पर्यो भनेर, लाइक मेरो यो फङ्सनले सपोज होइन कुनै पनि डेटाबेसमा डेटा राइट गर्छ भने त्यसको लागि चाहिँ मैले छुट्टै रोल क्रिएट गर्नुपर्ने हुन्छ। सर्भिसेसको IAM मा गएर IAM रोल क्रिएट गर्नुपर्ने हुन्छ, र चाहिँ मैले त्यो एक्जिस्टिङ रोलबाट चाहिँ यसरी यहाँबाट रोल आउँछ अनि त्यो रोल चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। यो भनेको छुट्टै केस, जस्तो तपाईँको फङ्सनले छुट्टै अरू कुनै AWS कै सर्भिसहरू युज गर्छ भने त्यो केसमा चाहिँ तपाईँले एउटा क्रिएट रोल गरेर त्यो रोलमा त्यो सर्भिसको पर्मिसन दिएर अनि चाहिँ यहाँबाट चाहिँ त्यो रोल चुज गर्नुपर्ने हुन्छ है त। सो डाइनामोको लागि मैले एउटा कस्टम डाइनामो फुल भनेर बनाएको छु, S3 को लागि कस्टम S3 फुल भनेर बनाएको छु होइन। सो तपाईँले पनि के गर्न सक्नुहुन्छ त भन्दा आफ्नो कस्टम एउटा रोल क्रिएट गरेर यो फङ्सनलाई चाहिँ एसाइन गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ एकदम हामी एकदम सिम्पल गर्दैछौँ, त्यसको लागि छुट्टै सर्भिसहरू केही पनि चाहिँदैन। जस्ट मैले के गर्छु भन्दा क्रिएट अ न्यू रोल विथ ल्याम्डा बेसिक पर्मिसन्स भनेर गर्छु है त। ओके, सो क्रिएट फङ्सन गर्छु। अब चाहिँ डिपेन्डिङ अपन अब इन्टरनेट स्पिड अलिकति टाइम लिन्छ यसले चाहिँ फङ्सन क्रिएट हुनको लागि। ओके, यो क्रिएट भइसकेपछि हामीले यस्तो स्क्रिन देख्छौँ होइन। सो म फर्स्टमा कन्फिगरेसन्समा म अहिले लास्टमा आउँछु, फर्स्टमा पर्मिसन्समा जाउँ। पर्मिसनमा अघि हामीले रोलमा जुन जुन AWS को रिसोर्सहरूलाई पर्मिसन दिएर हुन्छ त्यही कुरा लिस्टिङ हुन्छ होइन। जस्तै यसले के एक्सेस पाउँछ, क्लाउडवाच लग्सको एक्सेस चाहिँ पाउँछ मेरो यो फङ्सनले। सो तपाईँले अरू कुनै रिसोर्सहरू एड गर्नुभयो, अरू कुनै रोलहरू एड गर्नुभयो, त्यो रोलमा थुप्रै पर्मिसन्सहरू छ भने चाहिँ त्यो कुराहरू यहाँ लिस्ट आउट हुन्छ है त। कहिलेकाहीँ के भइरहेको हुन्छ भने फङ्सन लेखिन्छ होइन, फङ्सन लेखिन्छ, त्यो फङ्सनले जस्तो डेटाबेस युज गरिरहेको हुन्छ, RDS होला लेट्स से MySQL युज गरिरहेको हुन्छ, अनि त्यसपछि मैले पर्मिसन दिइरहेको हुन्न कि त्यो केसमा चाहिँ अनि मेरो यो फङ्सन रन गर्दाखेरि चाहिँ एरर आइरहेको हुन्छ होइन। त्यो केसहरू हुनसक्छ। सो पर्मिसन्स भनेको कुरा चाहिँ जहिले पनि माइन्डमा राख्नुपर्छ। मैले लेख्ने फङ्सनले चाहिँ के AWS को सर्भिसहरू युज गरिरहेको हुन्छ भनेर, र त्यो फङ्सनलाई पर्मिसन एलोकेट गर्नुपर्छ, त्यो रिसोर्सेसहरू जुन जुन युज हुन्छ त्यो चाहिँ है त। सो पर्मिसनको पार्ट त्यो छ। अनि त्यसपछि अलिकति मोनिटरिङको पार्ट छ। मोनिटरिङको पार्टमा चाहिँ जस्तो तपाईँले AWS फङ्सन लेखिसकेपछि र सेटअप ट्रिगरहरू सेटअप गरिसकेपछि त तपाईँको थुप्रै सेक्सन्सहरू थुप्रै पार्टबाट यो फङ्सन कल हुनसक्छ राइट। सो तपाईँले यो क्लाउड वाच मेट्रिक्सबाट चाहिँ सबै कुराहरू वाच गर्न सक्नुहुन्छ। तपाईँको फङ्सन कहाँ कतिपटक इन्भोकेसन भयो होइन, कति ड्युरेसनको लागि रन भयो, एरर काउन्ट कति छ, सक्सेस रेट कति छ, तपाईँको फङ्सनले त्यो रेस्पोन्स फेज गरेको सक्सेस रेट कति छ होइन, थ्रोटल्सहरू कति आइरहेछ होइन, डेलिभरी फेलियर्सहरू कति भइरहेछ राइट, इटरेटर एज कति छ। सो यो कुराहरू सबै तपाईँले मोनिटरिङ गर्न सक्नुहुन्छ यो मोनिटरिङ सेक्सन्समा है। सो यसको लागि नै हो हामीले यहाँ पर्मिसन्सहरू बाई डिफल्ट दिइरहेछ नि अमेजोन क्लाउड वाच लग्स भनेर। यो डिफल्ट मैले जस्तो बेसिक पर्मिसन्सबाट अगाडि बढेको थिएँ नि फर्स्ट स्क्रिनमा क्रिएट फङ्सन गर्दाखेरि, सो त्यसले चाहिँ क्लाउड वाच लग्सको पर्मिसन लियो अनि त्यसपछि चाहिँ मोनिटरिङ इनेबल भयो। ओके, यहाँबाट चाहिँ यो कुराहरू मोनिटर गर्छौँ गर्न सक्छौँ है त। ओके, अब त्यसको लागि चाहिँ अब कन्फिगरेसन्समा जाउँ। कन्फिगरेसन्सको मेन स्क्रिन हो होइन, यसमा चाहिँ फर्स्टमा तपाईँले डिजाइनर देख्न सक्नुहुन्छ। यो डिजाइनरमा के हुन्छ भने यो बेसिक टेस्ट फङ्सन भन्ने चाहिँ के कुराले ट्रिगर गर्ने त मैले अघि भनेको थिएँ नि, जस्तो HTTP रेस्पोन्सको आधारमा हुन सक्यो
या कि त कुनै S3 को इभेन्ट्सको हुन सक्यो या कि त RDS को कुनै डेटाबेसमा चेन्ज आउँदा हुन सक्यो हैन। सो त्यो चाहिँ हामीले सेटअप गर्ने यहाँबाट हो राइट। अब के कुन AWS को सर्भिसले ल्याम्डालाई ट्रिगर गर्न सक्छ यो एकदम इम्पोर्टेन्ट पार्ट हो हैन। तपाईले कुनै सर्टिफिकेसन इक्जामहरु एटेन्ड गर्नुहुन्छ भने पनि यो क्वेशन्सहरु फ्रिक्वेन्टली सोधिरहेको हुन्छ राइट। ट्रिगर कुन AWS को सर्भिसेसहरुले चाहिँ ल्याम्डालाई ट्रिगर गर्न सक्छ त भनेर चाहिँ यो सबै सर्भिसहरु यहाँनिर लिस्टिङ छ राइट। यो S3 को मैले अघि कुरा गरे हैन। त्यसपछि त्यस्तै गरेर API गेटवे यो छ। यसबाट चाहिँ हामीले HTTP को URL एन्डपोइन्ट्सहरु सेटअप गरेर यो ल्याम्डा फंक्सनलाई ट्रिगर गर्न सक्छौं। त्यो पनि हामी एकैछिनमा हेर्छौं। र यो ट्रिगर इन्फर्मेसन्सहरु चाहिँ हामीले यहाँदेखि पाइन्छ राइट। ट्रिगर कन्फिगरेसन चाहिँ हामी यहाँबाट गर्छौं। त्यसपछि छ फंक्सन कोड हैन। तपाईको मेन कोड भन्ने चाहिँ यहाँनिर आउँछ। तपाईको जति पनि अहिलेसम्म मैले ल्याम्डा फंक्सन्स भनेको छु हैन, ल्याम्डा फंक्सन भनेर जति पटक भने मैले त्यो फंक्सन भनेको यही नै हो, यही पार्ट नै हो। यहाँनिर देख्न सक्नुहुन्छ कोड इन्ट्री टाइप। कोड इन्ट्री कसरी गर्ने, अहिले चाहिँ कोड इनलाइन छ। मैले यसकै एडिटरमा एडिट गरिरहेको छु राइट। यो AWS ल्याम्डाकै एडिटरमा एडिट गरिरहेको छु। अर्को अप्सन के हुन्छ भने जस्तो तपाईको कोड एकदम कम्प्लेक्स छ भने त तपाईको थर्ड पार्टी प्याकेजहरुमा पनि त डिपेन्डेन्ट हुन्छ नि त। जस्तो अलिक कम्प्लेक्स कोड लेख्न चाहनुहुन्छ भने त्यति बेला तपाईको अरु प्याकेजहरुमा पनि डिपेन्ड हुन सक्छ तपाईको कोड, तपाईको फंक्सन हैन। त्यो केसमा चाहिँ तपाईले के गर्नु सक्नुहुन्छ भने तपाईको फंक्सन र तपाईको प्याकेजहरु, तपाईको जति पनि डिपेन्डेन्सी प्याकेजहरु छ त्यसलाई र्याप अप गरेर एउटा जिप फाइल बनाएर जिप फाइल नै अपलोड गर्न पनि सक्नुहुन्छ है। यो भन्नुको अलिकति एडभान्स कुरा हो। सो तपाईले बुझिराख्दा राम्रो र एक्सप्लोर गर्दा पनि हुन्छ। सो तपाईको जिप फाइल बनाएर चाहिँ तपाईले जिप फाइल अपलोड गर्न पनि सक्नुहुन्छ। फर्स्ट अप्सन थियो कोड यही लेख्ने, अर्को भयो जिप फाइल नै अपलोड गर्ने। र जिप फाइलमा पनि तपाईको कति साइजको छ त जिप फाइल हैन। एकदम ठुलो जिप फाइल, एकदम ठुलो साइजको छ, लार्ज साइजको छ भने चाहिँ तपाईले गर्न सक्नुहुन्छ भने तपाईले त्यसलाई फर्स्टमा अपलोड गर्ने अनि त्यसपछि चाहिँ S3 बाट चाहिँ यहाँ ल्याम्डा फंक्सन एक्जिक्युट गर्ने राइट। अपलोड फाइल फ्रम अमेजन S3, अमेजनको S3 बाट नै फाइल अपलोड गर्ने। त्यो गर्यो भने चाहिँ अलिकति फास्ट हुन्छ अपलोड प्रोसेस पनि है त। सो यो थियो कोड इन्ट्री टाइप सेक्सन। अनि त्यसपछि चाहिँ रन टाइम। यो पार्टहरु आइसक्यो। हामीले जति पनि ल्याङ्ग्वेज भनिरहेको छौं त्यो रन टाइम्सहरु हैन। सो यो रन टाइम्सहरु यहाँ पनि भयो। अहिले हाम्रो नोड.js छ। अनि त्यसपछि चाहिँ हाम्रो ह्यान्डलर भन्ने पार्ट छ। ह्यान्डलरमा दुईटा सेक्सन छ, डट भन्दा अगाडि इन्डेक्स भनेर। यो इन्डेक्स भनेको चाहिँ तपाईको फाइलको नाम, यहाँ जुन फाइलको नाम छ, र यो ह्यान्डलर भनेको चाहिँ तपाईको फंक्सनको नाम। यो जुन फंक्सनलाई हामीले एक्सपोर्ट गरिरहेछौं त्यो फंक्सनको नाम भनेको चाहिँ डट पछाडिको है त। यो भनेको फाइलको नाम यहाँनिर भएको, जुन हाम्रो बेसिक टेस्ट फंक्सन भनेको जो यो ल्याम्डा फंक्सनकै नाम हो, त्यही नामको चाहिँ फोल्डर क्रिएट भएको छ। र त्यहाँ भित्रको इन्डेक्स भन्ने फाइल चाहिँ हाम्रो यहाँ छ ह्यान्डलरमा text.handler भनेर छ है त। अनि बाइ डिफल्ट रन टाइम सिलेक्ट गर्दा नै यो कोड चाहिँ यसले अटोमेटिक राखिदिएको छ है त। अहिले हामीले यही कोडलाई नै एक्सप्लोर गर्छौं बिकज हामीले ओभरभ्यू नै हेरिरहेको छौं। बिसाइड दिस हैन अलिकति कुराहरु गरौँ। जस्तो इन्भाइरोमेन्ट भेरिएबल्सको कुराहरु आउँछ। इन्भाइरोमेन्ट भेरिएबल इफ तपाई वेब डेभलपमेन्टमा अलरेडी काम गरिराख्नु भएको छ भने चाहिँ इन्भाइरोमेन्ट भेरिएबल्सहरुको बारेमा तपाईलाई जानकारी हुन सक्छ। वी मे हैव डिफरेन्ट इन्भाइरोमेन्ट भेरिएबल्स। कति बेला एपीआईहरु रिड गर्दाखेरि एक्सेस कीहरु हुन सक्छ, त्यसलाई एज अ इन्भाइरोमेन्ट भेरिएबल्स हामीले राख्न सक्छौं। डेटाबेस कन्फिगरेसन, डेटाबेसको नाम, डेटाबेसको युजर, डेटाबेसको पासवर्ड, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौं इन्भाइरोमेन्ट भेरिएबलको रूपमा चाहिँ हामीले यसरी म्यानेज इन्भाइरोमेन्ट भेरिएबल्स गरेर एड इन्भाइरोमेन्ट भेरिएबल्स गरेर राख्न सक्छौं है त। सो अर्को छ हाम्रो फंक्सन कोड भयो। त्यसपछि हामीले ट्याग्स भनेको चाहिँ जस्तो यो ट्याग्स भन्ने एकदम धेरै हाम्रो AWS को मोस्ट अफ द रिसोर्सहरुमा चाहिँ देखिरहेको हुन्छ कि हामीले ट्याग्स भनेर हैन। यो ट्याग भनेको चाहिँ AWS को रिसोर्सलाई लेबल गर्ने हो के। जस्तो ट्याग नाम दिने जस्तो हो कि चिन्हको लागि। जस्तो भोलि गएर कोही मैले कम्पनीको एकाउन्ट चलाइरहेछु भने सपोज हैन यो फंक्सन चाहिँ कसले क्रिएट गर्यो भन्नलाई चाहिँ मैले ट्याग एड गर्न सक्छु। अहिले गएर जस्तो इम्प्लोइ अनि मेरो नाम भनेर हैन, त्यो चाहिँ क्याटेगोराइज गर्नलाई भयो। अथवा भोलि गएर लेभलमा हेर्नुहुन्छ भने सरी के गर्न सक्नुहुन्छ भने जस्तो कुनै पनि ल्याम्डा फंक्सन चाहिँ एकदम धेरै ट्रिगर भइरहेछ बाहिरबाट, बिलिङ बढी गराइरहेछ भने चाहिँ त्यति बेला तपाईले चाहिँ कुन ल्याम्डा फंक्सनले बिलिङ धेरै गराइरहेछ भनेर क्याटेगोराइज गर्नलाई पनि ट्याग्सहरु युज गर्न सक्नुहुन्छ है। सो यो चाहिँ एकदम गुड ह्याबिट हो जहिले पनि हामीले ट्यागहरु चाहिँ राख्नुपर्छ है त AWS रिसोर्सेसहरुमा है।
त्यो एक्सरे भन्ने छ। एक्सरे भनेको चाहिँ जस्तो यो ल्याम्डाको डिबगिङ गर्नको लागि युज हुन्छ हैन, लग्सहरू हेरेर अनि एकदम डेप्थमा डिबगिङ गर्न मिल्छ। यो सेक्सन्सहरू हामीले आज कभर गर्दैनौँ। अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ बेसिक सेटिङ भनेर छ, जस्तो अघि ड्युरेसनको कुरा आएको थियो प्राइसिङमा हैन। जस्तो मैले यो फङ्सनलाई चाहिँ कुनै पनि फङ्सन एक्जिक्युट हुनको लागि चाहिन्छ एउटा टाइम चाहिन्छ, कति सेकेन्डसम्म टाइम लिमिट हुन्छ त्यो फङ्सनको, राइट। सो अर्को भनेको चाहिँ मेमोरी हुन्छ के, त्यो फङ्सनले कति मेमोरी लिन्छ भनेर त्यो पनि हामीले यहाँबाट दिन मिल्छ। सपोज मेरो एकदम हेभी फङ्सन छ, हेभी टास्कहरू गर्छ मेरो फङ्सनले भने चाहिँ त्यसको साइजहरू हामीले यहाँनिर एलोकेट गर्न मिल्छ जस्ट बाई अ स्लाइडर हैन। अनि त्यसपछि टाइम पनि एकदम इम्पोर्टेन्ट हुन्छ हैन। कहिलेकाहीँ कम्प्लेक्स फङ्सन्सहरू लेखिरहेको हुन्छु जसले एकदम धेरै एक्जिक्युसन टाइम्सहरू लिन्छ। अनि त्यसपछि चाहिँ त्यसको टाइम आउट एकदम थोरै छ, 2 सेकेन्ड, 1 सेकेन्ड, 3 सेकेन्ड, सबभन्दा मिनिमम भनेकै 128 MB र 3 सेकेन्ड हुन्छ। सो अब डिपेन्डिङ अपन हाम्रो फङ्सन यसलाई चाहिँ बढाउन सक्छौँ है त, बढाउन घटाउन सक्छौँ। त्यो 3 सेकेन्ड हुन्छ। अनि कस्तो हुन्छ भने जस्तो सपोज मेरो फङ्सन एक्जिक्युट हुनलाई 10 सेकेन्ड चाहिन्छ र अहिले मेरो टाइम आउट भनेको 3 सेकेन्डको छ भने चाहिँ त्यो फङ्सन के हुन्छ भने बिचमै टर्मिनेट हुन्छ के, फुल एक्जिक्युसन हुन पाउँदैन त्यति बेला। सो यो केसेसहरूले पनि एररहरू आइरहेको हुन्छ, मेमोरी र टाइम आउट यो कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। सो अरू कुराहरू भनेको भिपिसी भर्चुअल प्राइभेट क्लाउड भयो। यो चाहिँ अब भिपिसी जस्तो हाम्रो ल्याम्डा फङ्सनलाई चाहिँ कुनै पार्टिकुलर रेन्जबाट हिट मात्रै गराउन सक्ने, एक्सेस मात्रै गराउन सक्ने, लिमिटेसन्सहरू गराउन सक्नको लागि चाहिँ भिपिसीहरू युज हुन्छ। र यो कन्करेन्सी, प्रोभिजन कन्करेन्सी, असिन्क्रोनस इन्भोकेसन हैन, कति टाइम राख्ने, जस्तो सिन्क्रोनस र असिन्क्रोनस इन्भोकेसन्स भन्ने हुन्छ हैन। जस्तो सिन्क्रोनस भनेको जस्तो तपाईँलाई यो ल्याम्डा फङ्सनलाई ट्रिगर गरिसकेपछि वेट गरेर बस्छ रेस्पोन्सको लागि भन्यो भने त्यो सिन्क्रोनस इन्भोकेसन भयो, राइट। सो कुनै केस हुन्छ जस्तो कुनै बेला चाहिँ जस्तो मैले अघि भने कुनै पनि प्लेटफर्ममा तपाईँले साइनअप गर्नुभयो, साइनअप गरिसकेपछि चाहिँ के हुन्छ तपाईँलाई मेल पठाउने हुन्छ नि त, कुनै सर्भिसहरू मेल पठाइरहेको हुन्छ। त्यति बेला चाहिँ हामीले मेल पठाएपछि त्यो रेस्पोन्स कुरेर बस्नु त पर्दैन नि त। त्यो बेला चाहिँ जस्ट वी क्यान ट्रिगर द ल्याम्डा फङ्सन जसले मेल पठाउँछ एन्ड देन त्यो प्रोसेस चाहिँ अरू एक्जिक्युसनहरू गर्न सक्छ नि त। त्यति बेला चाहिँ हामीले के गर्छौँ, असिन्क्रोनस इन्भोकेसन गरिरहेको हुन्छौँ कि, त्यो सिन्क्रोनस अनि त्यसपछि चाहिँ असिन्क्रोनस इन्भोकेसन हुन्छ। त्यो केसमा कतिवटा रिट्राई एटेम्प्ट्सहरू गर्ने, सो यो कुराहरू भयो यहाँनिर। सो डेटाबेस प्रक्सीहरू छ। सो एज अ मिडलवेयर हामीले डेटाबेस प्रक्सीहरू पनि युज गर्न सक्छौँ। यो पार्ट पनि आज हामीले खासै कभर गर्दैनौँ। यो थियो कन्फिगरेसन्स र फिचर्सहरू हैन, जस्तो कहाँबाट के कुराहरू गर्न सकिन्छ भन्ने। अनि त्यसपछि एक्सन्समा गएर हेऱ्यौँ भने जस्तो ल्याम्डा फङ्सनकै भर्जन्सहरू क्रिएट गर्न सक्छु कि मैले अलिकति मात्रै अपडेट गरेँ सपोज यो कोडमा, अनि चाहिँ मैले यसलाई भर्जनिङ गरेर राख्न सक्छु हैन। त्यसको लागि चाहिँ भर्जन्स पब्लिस न्यू भर्जन भन्ने छ हैन। त्यसपछि यसलाई एज अ अरू डाउनलोड एज स्याम फाइलमा चाहिँ डाउनलोड गरेर अरू थर्ड पार्टी टुल्स जसले सपोर्ट गर्छ त्यता चाहिँ युजहरू गर्न सक्छु। सो यो छ यहाँनिर चाहिँ। ओके, यो यति नै छ। आई थिङ्क आई कभर्ड सबै कुराहरू यहाँ जति पनि हामीले देख्छौँ। अब त्यसपछि चाहिँ यो डिफल्ट फङ्सन छ हैन। अब जस्तो मैले यसलाई ट्रिगर अहिले कुनै पनि सेटअप गरिरहेको छैन, मैले कहीँबाट पनि एक्जिक्युट गरिरहेको छैन, जस्तै कहाँबाट एक्जिक्युट गर्ने भन्ने कुरा सेटअप गरिरहेको छैन है। सो अब यो केसमा के हुन्छ भने जस्तो मैले एउटा सिम्पल टेस्ट इभेन्ट नै क्रिएट गर्न मिल्छ कि, मैले यसलाई ट्रिगर गर्ने जस्ट फर टेस्टिङ पर्पज, यो फङ्सन एक्जिक्युट हुँदा चाहिँ कस्तो रेस्पोन्स आउँछ भनेर। सो तपाईँले देख्न सक्नुहुन्छ एकदमै सिम्पल कोड छ। यहाँनिर चाहिँ एउटा रेस्पोन्स भन्ने अब्जेक्ट बनाएको छ, स्ट्याटस कोड र बडी भन्ने चाहिँ यसको प्यारामिटर्सहरू छ, राइट, यो अब्जेक्टमा। अनि त्यसपछि चाहिँ फाइनली यो अब्जेक्टलाई नै रिटर्न गरेको छ यसले। एकदम सिम्पल कोड छ हैन यहाँनिर। सो अब मैले यसलाई टेस्टिङ पर्पजको लागि चाहिँ ट्रिगर गर्छु भने मैले कन्फिगर टेस्ट इभेन्ट भनेर क्रिएट गर्छु। अनि त्यसपछि चाहिँ हामीसँग टेस्ट इभेन्ट क्रिएट गर्ने थुप्रै कुराहरू हुन्छ। अहिले एकदम सिम्पल छ, यसलाई ट्रिगर गर्नलाई केही पनि गर्नु पर्दैन। बट इन केस मैले अघि भने जस्तो इभेन्ट ड्रिभनको केसमा चाहिँ सिमुलेट गरेर के, जस्तो S3 पुट भन्ने हुन्छ यहाँनिर हैन। S3 पुट भनेको चाहिँ S3 मा डेटा राख्दाखेरि अब्जेक्ट अपलोड गर्दाखेरि चाहिँ एक्जिक्युट भएपछि चाहिँ ल्याम्डा फङ्सन ट्रिगर हुन्छ भने त्यही कुरालाई सिमुलेट गर्नलाई चाहिँ हामीले S3 पुट भन्ने टेस्ट इभेन्ट चाहिँ क्रिएट गरेर सिमुलेट गर्न सक्छौँ कि। त्यो बेला चाहिँ अपलोड नै गरेर टेस्ट गर्ने नै कि वी क्रिएट अ टेस्ट इभेन्ट अनि त्यसपछि चाहिँ वी क्यान एक्जिक्युट।
त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो थुप्रै सर्भिसेसहरू छ। अब कुन सर्भिसेसमा चाहिँ हामीले ट्रिगर गर्ने भन्ने कुराहरू आउँछ। अहिलेको लागि एकदम बेसिक थियो। सो त्यो कुराहरूमा हामी के पनि जाँदैनौँ। जस्ट मैले चाहिँ टेस्ट इभेन्ट भनेर यसलाई नाम दिन्छु। एकदम सिम्पल, बिकज कोड एकदम सिम्पल छ। यहाँ कीहरू भनेर बाई डिफल्ट आएको हो, यो मैले चाहिँ राखेको होइन है। सो यो कीमा चाहिँ अहिले नजाउँ होइन, म एकैछिनमा यसलाई डिस्क्राइब गर्छु। अहिले जस्ट के गर्छु भने लेट्स यसलाई क्रिएट गरौँ। टेस्ट इभेन्ट चाहिँ मैले क्रिएट गरेँ है। यहाँनिर टेस्ट इभेन्ट देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो यहाँ भएको कोडलाई चाहिँ मैले ट्रिगर रन गरेर टेस्ट गर्नु पऱ्यो भने चाहिँ मैले सिम्पली टेस्ट गर्न सक्छु। सो यो यहाँ टेस्ट गरेको रिजल्टहरू चाहिँ तपाईँले टपमा देख्न सक्नुहुन्छ, एक्जिक्युसन रिजल्ट भनेर। अनि त्यसपछि सँगसँगै लास्टमा पनि देख्न सक्नुहुन्छ यहाँ एक्जिक्युसन रिजल्ट्स भनेर तपाईँको कोडको तल होइन, यो कन्सोलमा। सो यो र यो चाहिँ एउटै नै हो। सो अब हामी डिटेल्समा गएर हेऱ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो बडी, जुन कुरा चाहिँ हाम्रो यो फङ्सनले रिटर्न गरिरहेको थियो। वी हेभ रिटर्न रेस्पोन्स। अनि रेस्पोन्सभित्र के थियो त, स्ट्याटस कोड र बडी भन्ने एउटा के थियो त, अब्जेक्ट थियो नि त। यो अब्जेक्ट नै थियो नि। सो यो रेस्पोन्स भन्ने अब्जेक्टलाई नै हामीले रिटर्न गरिरहेको थियौँ। जुन कुरा चाहिँ हामीले यहाँ देख्यौँ, जुन कुरा हामीले त्यहाँबाट रिटर्न गर्छौँ एज अ बडी चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ, राइट। मैले जहाँबाट हुन सक्यो होइन, मैले एपिआई इन्पोइन्टबाट हुन सक्यो, या कि त मैले कुनै सर्भिसेसबाट हुन सक्यो। जहाँबाट मैले ट्रिगर गरेँ भने अल्टिमेटली मेरो अब्जेक्टले रिटर्न गर्ने आउटपुट भनेको चाहिँ यो रहेछ है त। सो यहाँनिर केही कुराहरूको समरी दिइरहेको छ। ड्युरेसन होइन, कति टाइम लाग्यो मेरो फङ्सन एक्जिक्युट हुनको लागि, 18.93। सो बिल ड्युरेसन मैले भनेको थिएँ मिली सेकेन्डमा हुन्छ, 100 मिली सेकेन्डमा। तपाईँको 1.93 मिली सेकेन्ड लाए पनि वी हेभ टु पे फर 100 मिली सेकेन्ड। अनि त्यसपछि 99.99 मिली सेकेन्ड लाए पनि वी हेभ टु पे फर 100 मिली सेकेन्ड है त। नजिकको 100 मिली सेकेन्डमा चाहिँ यसको प्राइसिङ हुन्छ। अनि त्यसपछि म्याक्स मेमोरी युज कति लियो त, खासमा लियो यसले 62 MB। अनि वी हेभ एलोकेटेड 128 MB, राइट। सो यो कुराहरू छ। तपाईँले यसरी चाहिँ यहाँनिर अनि यहाँ लग आउटपुटहरू हेर्न सक्नुहुन्छ। सो यो यसले के हेल्प गर्छ भने जस्तो मैले अझै पनि अप्टिमाइज वेमा चाहिँ रन गरिरहेको छैन कि यो फङ्सनलाई। जस्तो यत्रो 128 MB किन एलोकेट गर्ने, जब कि 62 MB मै कम्प्लिट भइरहेको छ मेरो फङ्सन भने। अलिकति बढी हुनसक्यो, लेट्स से 70 MB मैले राख्न सक्यो भने चाहिँ त्यो बेला चाहिँ के हो त भने अप्टिमम हो कि मेरो एक्जिक्युसन, अप्टिमम रिसोर्स मैले एलोकेट गरिरहेको छु भन्ने हुन्छ मेरो ल्याम्डा फङ्सनको लागि। ओके, सो त्यो कुराहरूको लागि चाहिँ यो पार्टले एकदम हेल्प गर्छ होइन। वी हेभ टु टेक केयर अबाउट लग्स टु होइन, नट ओन्ली बडी सेक्सन। यो त हाम्रो मेन पार्ट नै भयो होइन, जुन कुराको लागि हामीले गरिरहेको छौँ मेन सेक्सन भयो। सो समरीमा पनि वी क्यान सी डिफ्रेन्ट थिङ्स होइन, जस्तो यो ड्युरेसनहरू, बिल ड्युरेसनहरू, यो कुराहरू हुन सक्यो है त। ओके, अनि जस्तो यो भयो थोरै वाक थ्रु होइन, जस्तो हाम्रो के हुन्छ, कसरी एक्जिक्युट गर्ने, टेस्ट इभेन्टहरू कसरी क्रिएट गर्ने भनेर। सो यो थियो, मैले यो के गरेँ अहिले टेस्ट इभेन्ट नै क्रिएट गरेर चाहिँ रन गरेँ ल्याम्डा फङ्सन। सो जति बेला पनि जस्तो मेरो कुनै एप्लिकेसनले यो कोडलाई हिट गर्नु छ भने चाहिँ त्यति बेला मैले एचटिटीपीको रूपमा होइन कुनै गेट रिक्वेस्ट हुन सक्यो, सो पोस्ट रिक्वेस्ट हुन सक्यो। त्यो केसमा मैले यसलाई कसरी ट्रिगर गर्ने भन्ने कुराहरू आउन सक्छ है त। सो त्यसको लागि सिम्पली एउटा एपिआई गेटवे भन्ने सर्भिस छ, जसबाट चाहिँ हामीले एउटा एपिआई सेट गर्छौँ। जस्तो यो फङ्सन कति बेला ट्रिगर गर्ने भन्ने चाहिँ वी क्यान सेट अप थ्रु एपिआई गेटवे है। युआरएल क्रिएट गर्न सक्छौँ कि वी क्यान क्रिएट अ रिसोर्स, अनि त्यसपछि मेथडहरू क्रिएट गरेर चाहिँ यो फङ्सनलाई रन गर्न सक्छौँ है त। त्यसको लागि चाहिँ म एपिआई गेटवे ट्रिगर गर्छु, तर त्योभन्दा पहिला चाहिँ मैले एपिआई गेटवे भन्ने सर्भिसमा गएर चाहिँ एउटा गेटवे नै बनाउँछु होइन। एन्ड देन आई विल कम ब्याक टु यो ल्याम्डा फङ्सन कसरी ट्रिगर गर्ने भनेर। यसलाई क्यान्सल गर्छु म। सो म फर्स्टमा एपिआई गेटवेमा जान्छु। यहाँनिर मेरो पहिले एउटा भनेको छ ड्यान्डम एपिआई भनेर होइन। म नयाँ एउटा एपिआई बनाउँछु जसले चाहिँ ठ्याक्क के गरोस् भने यो फङ्सनलाई चाहिँ एक्जिक्युट गरोस् है त। ओके, म यहाँ गएँ एपिआई गेटवेमा। अनि त्यसपछि चाहिँ आई क्यान सी डिफ्रेन्ट थिङ्स, एचटिटीपी एपिआई, वेब सकेट एपिआई, रियल टाइम एप्लिकेसन्सहरू बनाउनु भएको छ होइन। वेब सकेट पोर्टहरूको लागि चाहिँ हामीले वेब सकेट एपिआईहरू बनाउन सक्छौँ होइन। रेस्ट एपिआई अहिले हामीले गर्ने भनेको चाहिँ रेस्ट एपिआई छ। सो हामी अहिले एपिआई गेटवेतिर चाहिँ जाँदैनौँ, बिकज वी आर मोर फोकस्ड अन ल्याम्डा। अनि त्यसपछि म यहाँ गइसकेपछि चाहिँ नाम दिन्छु एउटा मेरो एपिआईको, भन्छु यसलाई मैले, डिस्क्रिप्सन दिन सक्नुहुन्छ। अनि त्यसपछि एन्ड टाइप त्यो रिजनल हुन्छ,
डिभिजनल भनेको चाहिँ मैले अहिले के गरिरहेको छु, नर्थ भर्जिनियामा बनाइरहेको छु भने चाहिँ इफ म क्यालिफोर्नियामा गएर एक्सेस गर्न खोज्यो भने चाहिँ यो गेटवे देखिँदैन, बिकज इट इज रिजन डिपेन्डेन्ट। यो रिजन जुन रिजनमा बनाएको छु त्यसमा मात्रै देखिन्छ। म क्रिएट एपिआई गर्छु। त्यसपछि ओके, क्रिएट एपिआई गरिसकेपछि मैले स्ल्यास भन्ने रिसर्च देख्छु, यो चाहिँ बाई डिफल्ट भनिरहेको हुन्छ कि। अब म यहाँ एक्सन्समा गएर मेथड क्रिएट गर्न सक्छु है त। क्रिएट मेथड गर्छु अनि कुन मेथड बनाउने त, गेट मेथड फर नाउ राइट गर्छु। अनि त्यसपछि यो गर्दा बित्तिकै चाहिँ यो गेट मेथड सेटअप ड्यासबोर्ड आउँछ हामीलाई। अब हामीले चाहिँ यो गेट मेथडले चाहिँ कुन AWS को रिसोर्स चाहिँ इन्टिग्रेट गर्ने त भन्दाखेरि चाहिँ अहिलेको केसमा ल्याम्डा फङ्सन होइन। त्यो ल्याम्डा फङ्सनमा गएर मैले यसरी केही कुरा यहाँ लेख्न खोजेँ, ए लेख्न खोजेँ चाहिँ मैले अटोमेटिकल्ली मेरो यो रिजनमा युएस इस्ट 1 भनेको चाहिँ म अहिले जुन रिजनमा छु त्यही रिजन हो युएस इस्ट 1। अनि यो रिजनमा भएको ल्याम्डा फङ्सन्सहरू डिस्प्ले हुन्छ होइन। जस्तो म यहाँ ऱ्यान्डमली टाइप गर्न खोजेँ भने चाहिँ सबै कुराहरू चाहिँ डिस्प्ले हुन्छ। मेरो अलिकति धेरै थियो यो फङ्सन्सहरू र मैले अघि बनाएको भनेको यो फङ्सनको नाम के हो त, मेरो बेसिक टेस्ट फङ्सन हो। सो म त्यही बेसिक टेस्ट फङ्सनलाई चाहिँ सिलेक्ट गर्छु। यसलाई भनेको यो गेट रिक्वेस्टमा चाहिँ कुन ल्याम्डा फङ्सन ट्रिगर हुने त भन्दा बेसिक टेस्ट फङ्सन चाहिँ ट्रिगर हुने है। सो म यसलाई सेभ गर्छु। सेभ गर्दाखेरि यसले पर्मिसन माग्छ, बिकज मैले गेटवेको एन्ड पोइन्टलाई चाहिँ ल्याम्डा ट्रिगर गर्ने ल्याम्डाको फङ्सन ट्रिगर गर्ने पर्मिसन दिइरहेको छु। सो आई क्लिक ओके। क्लिक गरिसकेपछि त्यसपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ होइन। अलिकति पिक्चर डिएल छ कि आर्किटेक्चर भ्यू नै हामीले देख्न सक्छौँ होइन। यहाँनिर के हुन्छ भन्दा गेट रिक्वेस्ट हिट गर्दाखेरि चाहिँ यो चाहिँ इन्टिग्रेटेड छ केसँग भन्दा ल्याम्डाको बेसिक टेस्ट फङ्सनसँग। सो जब यो रन हुन्छ वी गेट ब्याक द इन्टिग्रेसन रेस्पोन्स अफ HTTP स्ट्याटस 200 अनि त्यसको टाइप अहिले केही पनि सेट गरिरहेको छैन, एप्लिकेसन स्ल्यास जेसन हुन्छ बाई डिफल्ट। यता यो रेस्पोन्स चाहिँ कसलाई रिटर्न हुन्छ, क्लाइन्टको लागि। सो यो बनाएको मेथड चाहिँ प्रपरली काम गरिरहेको छ कि छैन होइन। जस्तो ल्याम्डासम्म चाहिँ यो फङ्सनले काम गरिरहेको छ कि छैन भनेर हामीले टेस्ट इभेन्ट बनाएर ट्रिगर गर्न सक्यौँ होइन। अब एपिआई गेटवेबाट चाहिँ यसले प्रपरली काम गरिरहेको छ कि छैन भनेर चाहिँ हामीले के गर्न सक्छौँ, यहाँनिर टेस्ट भनेर देख्न सक्छौँ। यहाँ टेस्टमा जाने अनि त्यसपछि टेस्ट गऱ्यौँ भने चाहिँ वी क्यान सी द रेस्पोन्स बडी है। जुन कुरा हामीले यहाँ टेस्ट फङ्सन रन गर्दा देखेको थियो नि, यहाँनिर यो टेस्ट रन गर्दा हामीले जुन यहाँ डिटेल्समा जुन बडी देखिरहेको थियौँ, अब एपिआई गेटवेमा गयो भने चाहिँ के भइरहेको छ। ओके, यो चाहिँ हामीले देख्न सक्छौँ है त। सो इट मिन्स कि तपाईँको एपिआई गेटवे पनि प्रपरली सेटअप भयो राइट। ल्याम्डासम्म र एपिआई गेटवेसम्म राम्ररी काम गर्यो है त। अब गेट मेथड त मैले बनाएँ है, तर अब मैले कुन युआरएल हिट गर्दा चाहिँ रन हुन्छ त, यो गेट मेथड चाहिँ कुन युआरएल लिएर जान्छ त यो मेथड भनेर, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने फर्स्टमा यो मेरो मेथडलाई चाहिँ डिप्लोय गर्नुपर्ने हुन्छ है। अनलेस हामीले यो डिप्लोय नगर्दासम्म चाहिँ हामीले युआरएल एन्ड पोइन्ट पाउन सक्दैनौँ है। जुन पनि मेथड तपाईँले क्रिएट गर्नुहुन्छ, जुन पनि रिसोर्सभित्र जुन पनि मेथड क्रिएट गर्नुहुन्छ, सो एभ्री टाइम तपाईँले एन्ड पोइन्ट पाउनको लागि चाहिँ त्यसलाई डिप्लोय गर्नुपर्ने हुन्छ है त। म डिप्लोय गर्छु, तर डिप्लोय गर्नुभन्दा पहिला चाहिँ इनेबल कर्स गर्छु। इनेबल कर्स गर्नुपर्छ। कर्स भन्ने कुरा इफ तपाईँले वेब डेभलपमेन्टमा काम गरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई थाहा छ होला होइन, कर्स भनेको के हो भनेर। क्रस ओरिजिन रिसर्च भन्छ यसलाई चाहिँ होइन। जस्तो यो भनेको जस्तो मसँग कुनै एउटा डोमेनबाट मैले अर्को डोमेनको कुनै रिसर्चहरू एक्सेस गर्न खोजिरहेको छु भने त्यति बेला चाहिँ यो इस्युहरू आउनसक्छ होइन। त्यो रिसर्च सेयरिङ भन्छ कि क्रस ओरिजिन रिसर्च सेयरिङ भन्छ। सो यो इनेबल गर्नुपर्छ क्या। अहिलेको केसमा मैले यो एन्ड पोइन्ट अरू कुनै एप्लिकेसनबाट युज गर्ने त होइन, सो तर इनेबल गरेको राम्रो होइन। लेट्स प्रोसिड विदाउट इनेबलिङ होइन। केही र इस्युहरू आयो भने चाहिँ हामी यसलाई इनेबल गरौँला, अदरवाइज इट्स ओके। जस्ट फर यो टेस्टिङ पर्पजको लागि हामीले यसले ब्राउजरबाट हिट मात्रै गरेर हेर्ने हो। सो म डाइरेक्टली के गर्छु, डिप्लोय गर्छु। डिप्लोयमेन्ट गर्दाखेरि चाहिँ वी क्यान सेट अप डिफ्रेन्ट डिप्लोयमेन्ट स्टेज होइन। जस्तो प्रोडक्सन लेभलमा जाँदाखेरि तपाईँको स्टेजिङ स्टेज हुनसक्छ, अनि त्यसपछि प्रोडक्सन हुनसक्छ, डेभलपमेन्ट स्टेज हुनसक्छ। त्यो स्टेजहरू मेन्टेन गर्न सक्छौँ हामीले। अहिलेको लागि चाहिँ म सिम्पली डेभ भनेर राख्छु, स्टेजको नेम डिस्क्रिप्सनहरू के पनि राख्दिनँ, र सिम्पली यसलाई डिप्लोय गर्छु।
सो डिप्लोय गरिसकेपछि यो अलर्ट आएको चाहिँ तपाईँ जस्तो एजुकेट एकाउन्ट युज गरिरहेको छु भने मेरो फुल वेब एसियल्सहरूको कन्डिसन्सहरू हुँदैन। सो यो अलर्ट आएको हो, यसलाई सिम्पली प्लस गर्दा हुन्छ। अनि म अघि कहाँ थिएँ, म रिसर्च स्टेजमा थिएँ। सो डिप्लोय गरिसकेपछि म स्टेजेसमा आउँछु, किनभने मैले स्टेजेस बनाएको हो नि त। सो स्टेजेस बनाइसकेपछि तपाईँले के देख्नुहुन्छ, यहाँ इन्भोक युआरएल भनेर तपाईँसँग यो युआरएल आइसकेको हुन्छ है त। सो तपाईँले बनाएको थियो गेट मेथड, अनि गेट मेथडलाई चाहिँ के गर्नुभयो, तपाईँले चाहिँ स्टेज क्रिएट गरेर डिप्लोय गर्नुभयो। त्यो डिप्लोय गरिसकेपछि के आयो, हामीसँग इन्भोकेसन युआरएल आयो है। सो यो गेट मेथड हो। सो हामीले डाइरेक्ट ब्राउजरमा कपी गरेर पेस्ट गऱ्यौँ भने त्यसले हिट गर्ने भनेको गेट युआरएल हो है। अब मैले त्यही गर्छु हैन। अब मैले यो गेट युआरएललाई कपी गरेर यहाँ पेस्ट गरेर मैले यसलाई हिट गरेँ भने चाहिँ आई मस्ट सी द रेस्पोन्स जुन मैले अघि देखेको थिएँ है। एपिआई गेटवे टेस्ट गर्दा अनि त्यसपछि ल्याम्डा फङ्सन टेस्ट गर्दा जुन मैले रेस्पोन्सको बडी देखिरहेको थिएँ, अहिले मैले सिम्पली केबाट देखिरहेको छु, कुनै एउटा युआरएल एन्ड पोइन्टलाई चाहिँ हिट गर्दाखेरि मैले त्यही रेस्पोन्स देखिरहेको छु भनेपछि अब त मैले यो युआरएल युज गरेर त मैले एप्लिकेसनबाट त रिक्वेस्ट गर्न सकेँ नि त है। सो गेट रिक्वेस्ट पोस्ट रिक्वेस्टहरू मैले एउटा सिम्पल मेरो स्ट्याटिक एप्लिकेसनबाटै यो युआरएल राखेर हिट गरेँ भने त मेरो ल्याम्डासम्म पुग्ने भयो नि त मेरो रिक्वेस्ट है त। सो बिहाइन्ड द सिन के भयो भन्दाखेरि हामीले अहिलेसम्म के कुराहरू सेटअप गऱ्यौँ त, के कुराहरू गऱ्यौँ भन्दा एउटा ल्याम्डा फङ्सन क्रिएट गऱ्यौँ। क्रिएट भन्दा पनि बाई डिफल्ट आएको थियो सिम्पल ल्याम्डा फङ्सन जे आइरहेको थियो त्यसलाई नै प्र्याक्टिस गऱ्यौँ है। अनि त्यसपछि के गर्यौँ भन्दा वी क्रिएटेड एउटा एपिआई गेटवे है। फर्स्टमा रिसोर्स क्रिएट गऱ्यौँ एन्ड देन मेथड क्रिएट गऱ्यौँ। अनि त्यसपछि चाहिँ वी डिप्लोइड होइन, डिप्लोइड पनि गऱ्यौँ। डिप्लोइड गरिसकेपछि वी गट एउटा इन्भोकेसन युआरएल, अनि त्यसपछि त्यो युआरएललाई हामीले गेट रिक्वेस्टबाट हिट गर्दाखेरि चाहिँ वी गट द रेस्पोन्स ब्याक होइन त। सो अब यसलाई चाहिँ हामीले सिम्पली हाम्रो वेब एप्लिकेसनमा युज गर्न मजाले सक्छौँ होइन। सो फ्ल्याट रन टाइम मे बी डिफ्रेन्ट होइन, तपाईँको अब जस्तो पाइथन युज गर्न सक्नुभयो, .नेट युज गर्न सक्नुभयो होइन, रन टाइम मे बी डिफ्रेन्ट बट कन्सेप्ट र जुन तरिकाले यसले काम गरिरहेछ त्यो चाहिँ एक्ज्याक्टली सेम नै हुन्छ है त। सो यो थियो ओभरअल वर्कआउट होइन, कसरी चाहिँ काम गर्छ भन्ने कुरा। अनि जस्तो तपाईँको मनमा लागिरहेको हुनसक्छ कहिलेकाहीँ त हामीले जस्तो युआरएलबाट नै जस्तो यहाँनिर प्यारामिटर्सहरू पठाइरहेको हुनसक्छ नि त, जस्तो सपोज के होइन, सपोज के हुनसक्छ। यो केसमा चाहिँ हामीले कसरी ग्राफ गर्छौँ त यो प्यारामिटर्सहरू हामीले हाम्रो ल्याम्डा फङ्सनमा यो कुराहरू आइरहेको हुनसक्छ है त। त्यो कुराहरू हामीले कहाँ कसरी एक्सेस गर्न सक्छौँ भने जति पनि तपाईँले यो एन्ड पोइन्टमा पठाएको कहिलेकाहीँ फर्मबाट पोस्ट रिक्वेस्ट पनि हुनसक्छ, नट ओन्ली युआरएल प्यारामिटर्स होइन। त्यो कुराहरू तपाईँले कहाँ इन्टिग्रेट गर्न सक्नुहुन्छ, कहाँबाट एक्सेस गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले युआरएल हिट गर्दाखेरि चाहिँ एपिआई गेटवेमा आउँछ र एपिआई गेटवेबाट चाहिँ तपाईँसँग कहाँ आइरहेको हुन्छ भने यो ल्याम्डा फङ्सनको यहाँनिर हेर्नुभयो भने वी हेभ पास्ट एउटा प्यारामिटर इभेन्ट भनेर है त। सो इभेन्टमा चाहिँ हामीले त्यो प्यारामिटर्सहरू जति पनि तपाईँको यो एन्ड पोइन्टमा अहिले पो मैले गेट रिक्वेस्ट गरिरहेको छु बट मैले समटाइम पोस्ट रिक्वेस्ट गरिरहेको छु भने त त्यो पोस्ट रिक्वेस्टमा त डेटा पनि आइरहेको हुन्छ। सो त्यो डेटालाई एक्सेस गर्ने वे भनेको कहाँ हो त भन्दाखेरि चाहिँ यो इभेन्टबाट चाहिँ यो इभेन्ट प्याराम जुन हामीले ह्यान्डलर भन्ने फङ्सनमा पास गरिरहेको छौँ नि, यहाँबाट चाहिँ हामीले त्यो कुराहरू चाहिँ एक्सेस गर्न सक्छौँ है त। अब त्यो कुराहरू हामीले रन टाइममै टेस्ट पनि गर्न मिल्यो कि, यही अघि तपाईँले देख्नु भएको थियो होला नि जस्तो यो कुराहरू के हो भनेर। त यो कुराहरू त्यही नै हो, यो कुराहरू भनेको सिमुलेट गरेको हो कि जस्तो यो युआरएलमा त्यो कुराहरू त्यो डेटाहरू आउँथ्यो भने चाहिँ डिरेक्टली हामीले त्यो कुराहरू राखेर टेस्ट गर्दा मेरो फङ्सनले कस्तो बिहेभ गर्छ भनेर टेस्ट गर्नु पऱ्यो भने चाहिँ हामीले डाइरेक्टली यसरी गर्न सक्छौँ है त। सपोज म अहिलेको लागि के गर्न सक्छु, यसलाई चाहिँ टेस्ट 1 भनेर राखिदिन्छु, की 1लाई चाहिँ, एन्ड देन आई विल सेभ दिस। अनि त्यसपछि मैले यहाँ सिधै के गर्छु भने यो फङ्सनको माथितिर कन्सोल डट लग के गर्छु त इभेन्ट होइन, इभेन्ट डट त्यसलाई की 1बाट चाहिँ एक्सेस गर्छु। बिकज मैले त की 1 भनेर अब्जेक्ट बनाएको छु नि त, की चाहिँ की 1 छ अनि भ्यालु चाहिँ टेस्ट भनेर राखेँ मैले होइन, टेस्ट 1 भनेर राखेँ। सो लेट्स सी, यसलाई पहिला सेभ गरौँ। यसलाई सेभ गरिसकेपछि अब यसलाई एकचोटि रन गरेर हेरौँ। सो हामीले चाहिँ के गरिरहेको छौँ, कन्सोल डट लग गरिरहेको थियौँ। सो कन्सोल डट लग गरेको कुरा कन्सोलमै लगमै देखिने भयो, न बोडीमै होइन, त्यो कुराहरू त भइहाल्यो। यहाँनिर के देख्न सक्छौँ, टेस्ट 1 भनेर है।
सो यो मैले जस्ट डिस्प्लेको लागि राखेँ, तर बट अल्टिमेटली के गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ त्यसरी चाहिँ हाम्रो जति पनि यो एन्ड पोइन्टबाट आएको डेटाहरू हुन्छ त्यो कुराहरू चाहिँ तपाईँले सिम्पली यसरी चाहिँ एक्सेस गर्न सक्नुहुन्छ है त। यसलाई यो कुरालाई मैले अलिकति पिक्चर पोइन्टबाट पनि देखाउँछु है, जस्ट अ मिनेट। ओके, सो के हुने भयो भन्दाखेरि जस्तो हामीसँग एउटा वेब एप्लिकेसन हुने भयो राइट, अनि त्यसपछि हामीसँग ल्याम्डा फङ्सन हुने भयो, यो बिचमा एपिआई गेटवे पनि छ है, यहाँनिर चाहिँ मैले अहिले राखिदिएँ, यहाँनिर हाम्रो एपिआई गेटवे हुने भयो। सो यो ल्याम्डा फङ्सनले सपोज मैले सम भन्ने सिम्पल अहिलेको लागि सम भन्ने ल्याम्डा फङ्सन बनाएको छु, जसले चाहिँ के गर्छ भन्दा रिटर्न ए प्लस बी गर्छ भने चाहिँ अब जस्तो ए र बी भन्ने त यो फङ्सनको लागि इनपुट प्यारामिटर हो, जुन चाहिँ लेट्स से अहिलेको लागि चाहिँ मेरो वेब एप्लिकेसनको लागि वेब एप्लिकेसनबाट आउँछ हैन। भने चाहिँ यो के हुने भयो त, यो मैले सपोज एउटा युआरएल हुन्छ मसँग, यो मैले एपिआई गेटवेबाट पाउँछु, यसबाट पाउँछु हैन, जसरी मैले अहिले भर्खरै गरेँ। सो त्यसमा मैले पोस्ट रिक्वेस्ट गरिरहेको हुन्छु ए र बी दुईटा प्यारामिटर जेसन अब्जेक्टमा या कुनै अब्जेक्टबाट चाहिँ म पठाउँछु हैन। सो यो के हुने भयो, थ्रु एपिआई गेटवे, पहिला एपिआई गेटवेमा आउनु भयो, एपिआई गेटवेले ल्याम्डामा पठाउने भयो, ल्याम्डामा वी हेभ इभेन्ट है, इभेन्ट भन्ने प्यारामिटर हामीले जुन पास गरिरहेको हुन्छौँ त्यो ह्यान्डलर फङ्सनमा राइट। सो यो इभेन्टबाट चाहिँ हामीले के गर्न सक्यौँ त, ए र बीलाई चाहिँ एक्सेस गर्न सक्यौँ है त। कसरी भन्दा इभेन्ट डट ए अनि इभेन्ट डट बी गरेर यसरी चाहिँ हामीले एक्सेस गर्न सक्यौँ। सिम्पल इक्जाम्पल हो ए र बी को, तर सिनारियो मे बी डिफ्रेन्ट। तपाईँको वेब एप्लिकेसनमा एकदम धेरै डाटा, नेम, इमेल हैन, जे पनि हुनसक्छ, त्यो कुराहरू आइरहेको हुन्छ। सो सिमिलर वेमा चाहिँ हामीले एक्सेस गर्छौँ, यसरी चाहिँ हाम्रो फ्लो भइरहेको हुन्छ है त। सो ओके, अब चाहिँ हामी ब्याक टु जिडी प्रेजेन्टेसनमा जाउँ। ओके, सो प्रेजेन्टेसनमा हेऱ्यो भने अब चाहिँ हामीले यो डेमो गर्छौँ, जहाँ चाहिँ हामीसँग वेब एप्लिकेसन छ। अलिकति ओभरभ्यू ब्याकअप गऱ्यौँ भने भर्खर हामीले अहिले गरेको भने गेट एपिआई गेटवे पनि हामीले बनायौँ हैन, जसबाट चाहिँ हामीले युआरएल इन्भोक गऱ्यौँ र सिम्पल ल्याम्डा फङ्सन बाई डिफल्ट जुन आइरहेको थियो त्यही ल्याम्डा फङ्सनलाई युज गरेर एपिआई गेटवे युज गरेर चाहिँ हामीले युआरएलबाट एक्सेस गरेर चाहिँ हेऱ्यौँ राइट। सो अब हामीले के गर्छौँ, मसँग एउटा स्याम्पल वेब एप्लिकेसन छ, त्यसको एपिआई गेटवे कन्फिगर गर्छौँ, अनि ल्याम्डा पनि कन्फिगर गर्छौँ, डेटाबेस पनि कन्फिगर गर्छौँ र त्यसलाई चाहिँ रनेबल गरेर हेर्छौँ है त। ओके, जस्ट फ्यु सेकेन्ड, म स्क्रिनहरू एकदम स्विच गरिरहेको छु, प्लिज कोलाबोरेट। ओके, म चाहिँ अब ओके, सो जुन वेब एप्लिकेसन भनेर मैले आर्किटेक्चर भ्यूमा देखाएको थिएँ नि, सो त्यो चाहिँ यस्तै हुन्छ है त। यो चाहिँ हामीसँग वेब एप्लिकेसन छ, लेट्स से जस्ट फर नाउ अहिलेको लागि चाहिँ यसलाई वेब एप्लिकेसन नै भनौँ, एकदम सिम्पल छ, केही पनि छैन। यहाँनिर चाहिँ हामीले यहाँबाट चाहिँ डेटाहरू राख्छौँ, सो हामीले यहाँबाट सबमिट गर्छौँ अनि त्यो डेटाहरू चाहिँ यहाँनिर डिस्प्ले हुन्छ राइट। सो यसको कोड हेऱ्यौँ भने है, यसको कोड हेऱ्यौँ भने एकदम सिम्पल छ है, फ्यु लाइन्सको छ, एकदम एउटै स्ट्याटिक पेजमा छ। यसको कोड हेऱ्यो भने चाहिँ यति छ है। यहाँनिर चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ, जुन लेफ्ट साइडमा देख्नु भएको थियो त्यो चाहिँ एउटा फर्म थियो राइट, यो फर्म हो। अनि जसमा चाहिँ हामीसँग के छ, एउटा नेम छ अनि इमेल छ अनि त्यसपछि डिस्क्रिप्सन थियो है। अनि त्यसपछि चाहिँ टेबलमा हामीले राइट साइडमा डेटाहरू देखिरहेको थियो, सो त्यो टेबल भनेको चाहिँ यही नै हो। यहाँनिर चाहिँ हामीले डेटा डिस्प्ले गर्छौँ है, यहाँनिर चाहिँ डाइनामिक डेटा डिस्प्ले हुन्छ अहिले सेटअप गरेर सकाइसकेपछि। एन्ड देन मैले चाहिँ यहाँबाट चाहिँ एक्जिएस युज गरेको छु जस्ट फर हिटिङ माई युआरएल हैन। युआरएल अब जस्तो गेट रिक्वेस्ट, पोस्ट रिक्वेस्ट हिट गर्नको लागि चाहिँ मैले एक्जिएस युज गरिरहेको छु। यो चाहिँ नट नेसेसरी हैन, तपाईँले बाई डिफल्ट एक्सएमएल एचटिटिपी रिक्वेस्टबाट पनि गर्न सक्नुहुन्छ। आई हेभ युज एक्जिएस हैन फर सिम्प्लिसिटी। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ पोस्ट रिक्वेस्ट, यो डेटा राइट गर्न डेटाबेसमा त्यो फर्ममा डेटा भरिसकेपछि
पोस्ट रिक्वेस्ट राइट गरेर चाहिँ हामीले डेटाबेस कुनै एउटा युआरएल एन्ड पोइन्टमा हिट गर्छौँ एन्ड देन डेटाबेसमा डेटा राइट हुन्छ। अनि यो भनेको फर्स्टमा लोड हुँदाखेरि नै डेटा फेच हुनको लागि चाहिँ वी विल हिट फर गेट रिक्वेस्ट होइन, अहिले क्रिएट गरिसकेपछि। सो एउटै यो सिङ्गल पेज अफ कोड छ, यसलाई चाहिँ मैले अब जस्तो सर्भर सेटअप गरेर यसलाई त केही पनि गर्नु पर्दैन, यो त सिम्पल कोड हो। यसलाई मैले के गर्न सक्छु, एउटा जस्ट S3 मै स्ट्याटिक वेबसाइट हस्टिङ तरिकाले नै हस्ट पनि डिप्लोय पनि गर्न सक्छु, राइट। सो अहिलेको मेरो लागि चाहिँ वेब एप्लिकेसन भनेको यति सिम्पल छ, मैले कुनै पनि ब्याक एन्ड सर्भर कन्फिगरेसन्सहरू केही पनि सेटअप गरिरहेको छैन है त। अब म फर्स्टमा के गर्छु, हामीले चाहिँ फर्मबाट चाहिँ डेटा इन्टर गरिरहेको हुन्छ है, डेटाबेसमा डेटा इन्टर गरिरहेको हुन्छ भने मैले के गर्छु भने फर्स्टमा डेटाबेस बनाउँछु। अहिलेको लागि चाहिँ आई विल बी युजिङ डाइनामो डिबी। इफ कसैले चाहिँ डाइनामो डिबी के हो, कस्तो डेटाबेस हो भन्नुहुन्छ भने चाहिँ यो एउटा नन रिलेसनल डेटाबेस हो होइन। सो नन रिलेसनल भनेको जस्तो तपाईँले इफ मङ्गो डिबी सुन्नुभएको छ भने चाहिँ एक्ज्याक्टली त्यही त्यस्तै नै हो होइन, जसले चाहिँ जस्तो हाम्रोसँग टेबल्सहरू भन्नु पर्दैन, एज अ अब्जेक्ट चाहिँ डेटा स्टोर गर्छ। सो त्यसको लागि म कहाँ जान्छु भन्दा डाइनामो डिबीमा जान्छु। सो यो डाइनामो डिबीमा म जान्छु एन्ड देन म एउटा फर्स्टमा टेबल बनाउँछु कि जहाँ चाहिँ हाम्रो त्यो फर्मबाट इन्ट्री गरेको डेटाहरू, त्यसको लागि यो फर्मबाट जुन भरेको डेटा छ त्यो डेटा गएर अल्टिमेटली बस्ने ठाउँ र राइट गर्ने भनेको चाहिँ हाम्रो ल्याम्डा फङ्सनले हो है त। सो हामीले अघि प्रेजेन्टेसनमा भएको आर्किटेक्चर याद गऱ्यो भने राइट गर्ने भनेको चाहिँ हाम्रो ल्याम्डा फङ्सनले हो, राइट। ओके, म के गर्छु भन्दाखेरि फर्स्टमा सिम्पली टेबल गराउँछु, क्रिएट टेबल। एकदम सजिलो छ, एकदम सिम्पल छ। टेबलको नाम मैले राख्छु वेबिनार डेमो भनेको अहिलेको लागि। सो यहाँनिर प्राइमरी की मागिरहेको हुन्छ, जसरी चाहिँ तपाईँले कुनै पनि MySQL RDS-मा कुनै रिलेसनल डेटाबेसमा प्राइमरी की भनेर सेट गर्नुहुन्छ त्यही नै हो। अहिलेको लागि मैले इमेल भनेर राख्छु। अनि सबै डिफल्ट सेटिङहरू राखेर डिफल्ट सेटिङमा ख्याल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ प्रोभिजनाइज क्यापेसिटी सेट टु 5 ग्रेड्स र 5 राइट्स हुन्छ। बेसिकली हामीले यो चाहिँ गर्दैनौँ है, ओन डिमान्ड युज गरेर हुन्छ। बट फर नाउ जस्ट फर डेमो पर्पज म यही नै एड गर्छु, क्रिएट गर्छु है। यो क्रिएट गरिसकेपछि चाहिँ मेरो टेबल चाहिँ क्रिएट भयो होइन। सो मेरो टेबलको नाम के छ भन्दा वेबिनार डेमो। अब टेबल इज बिन क्रिएटेड, यसले अलिकति टाइम लगाउँछ होला। आइटम्समा गयो भने चाहिँ वी सी नो आइटम्स हियर होइन, बिकज अफ फर्स्ट क्रिएट गरिरहेको छौँ, हामीसँग कुनै पनि डेटा छैन। अब यहाँ डेटा राइट गर्ने चाहिँ कसले हो त भन्दाखेरि चाहिँ हाम्रो ल्याम्डाको फङ्सनले हो होइन। त्यो ल्याम्डाको फङ्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि म स्क्रिन सेयर गर्छु हियर। सो डाइनामो राइट है। सो मसँग यो चाहिँ छ, मैले नोड.js युज गरेको भएर चाहिँ मसँग AWS SDK भन्ने प्याकेज छ, जसले गर्दाखेरि चाहिँ मैले AWS को रिसोर्सेसहरू चाहिँ मेरो प्रोग्रामेटिकली चाहिँ एक्सेस गर्न सक्छु एज अ SDK होइन। SDK-बाट चाहिँ एक्सेस गर्न सक्छु। AWS SDK भन्ने छ नोड.js को लागि। इफ यु आर राइटिङ कोड अन पाइथन बोर्ड 3 भन्ने छ मलाई थाहा भएको। सो यु क्यान एक्सप्लोर इट होइन, अरू पनि हुनसक्छ। सो यसको लागि कन्फिगरेसन सेट गरेको छु मैले, रिजन डिपेन्डेन्सी हुन्छ भनेको थिएँ। सो US East 1 मा काम गर्दैछौँ हामी। सो यसको अब डक क्लाइन्ट भन्ने चाहिँ मैले के गरेँ भने जुन मैले AWS SDK भन्ने प्याकेज थियो त्यो प्याकेजबाट डाइनामो डिबी एक्सेस गरेँ र त्यो डाइनामो डिबीको क्लाइन्ट भर्जन, किनभने हामीले के गर्ने हो त डेटा रिड राइट गर्ने त क्लाइन्ट भर्जनबाट हो। त्यो हामीलाई के चाहिन्छ भन्दा डकुमेन्ट क्लाइन्ट चाहिँ यो कुराहरू चाहिँ खासै वरि गर्नु पर्दैन, बिकज AWS को डकुमेन्टेसन एकदमै राम्रो छ होइन। मैले अहिले लास्टमा चाहिँ URL पनि दिन्छु कसरी कहाँ गएर हेर्ने भनेर है। सो यो कुराहरू सबै क्लियर नै छ। जस्ट यो युटिलिटी कामहरू हो, जस्तो जुन पनि हामीले रिसोर्सेसहरू एक्सेस गर्दाखेरि चाहिँ यो SDK-हरू युज गर्नुपर्छ है त, किनभने वी आर गोइङ टु युज थ्रु फङ्सन्स होइन, कन्सोलबाट त होइन। त्यसको लागि सो मैले बनाएको टेबलको नाम वेबिनार डेमो छ। सो टेबलको नाम मैले वेबिनार डेमो राखेँ। अनि त्यसपछि यो ल्याम्डाको फङ्सनको सिन्ट्याक्स म भनिसकेँ, जस्तो एक्सपोर्ट डट ह्यान्डलर के हो अनि इभेन्ट के हो होइन। यो कुराहरू भइसक्यो। अब मैले चाहिँ अलिकति सेटअप गर्छु। टेबलको नाम भनेको चाहिँ टेबल हो, वेबिनार टेबल, र आइटम भनेको मेरो फर्मबाट के आउँछ त नेम इमेल र डिस्क्रिप्सन आउँछ। यो कुराहरू हामीले कहाँबाट एक्सेस गर्न सक्छौँ विथिन ल्याम्डा फङ्सन इभेन्टबाट, राइट। मैले यो कुराहरू भनिसकेँ। सो इभेन्ट डट नेम, इभेन्ट डट इमेल, इभेन्ट डट डिस्क्रिप्सनबाट चाहिँ हामीले यो नेम इमेल र डिस्क्रिप्सन चाहिँ पाउँछौँ है त। सो त्यो गरिसकेपछि के गर्छौँ त सिम्पली हाम्रो डक क्लाइन्ट हो।
डाइनामोडिबी एक्सेस गर्ने भनेको docline.put हैन अनि चाहिँ यो params भन्ने अब्जेक्ट है त सो यो params भन्ने अब्जेक्ट भित्र हामीसँग के छ टेबल नेम र डेटा दुईटा कुरा छ टेबल नेम कुन टेबलमा राइट गर्ने भन्नको लागि टेबल नेम र कति डेटाहरू राख्ने भन्नको लागि कुन डेटाहरू राख्ने भन्नको लागि नेम इमेल र डिस्क्रिप्सन है सो अरू थुप्रै कन्फिगरेसन्स पनि हुन्छ है सो आज हामी एडभान्समा जाँदैनौँ है सो यु क्यान एक्सप्लोर योर सेल्फ होइन यहाँ के कुराहरू राख्न सकिन्छ के प्यारामिटरहरू यो पुट मेथडले लिन्छ होइन त्यो कुराहरू चाहिँ हुन्छ अनि त्यसपछि वी हेभ अ कल ब्याक यो रन भइसकेपछि आउने रेस्पोन्स कल ब्याक सो इफ एरर आयो भने वी म्यासेज कि फेल टु एड द आइटम अदरवाइज डेटा एडेड सक्सेसफुली है सो एकदम यो सिम्पल कोड छ यसमा केही पनि धेरै कुराहरू छैन जस्ट टेबल नेम र डेटा राखेर कन्फिगरेसन गऱ्यौँ अनि त्यसपछि पुट गरेर राइट गऱ्यौँ है त म यो के गर्छु भने यही सेम कोडलाई कपी गर्छु र म के गर्छु भने ल्याम्डामा एउटा फङ्सन बनाउँछु नयाँ फङ्सन जसले चाहिँ मेरो डेटाबेसमा राइट गर्छ त्यसको लागि चाहिँ म ब्याक टु फङ्सन्समा जान्छु फङ्सन्समा अनि त्यसपछि मैले एउटा क्रिएट फङ्सन गर्छु अनि यहाँ चाहिँ मैले डाइनामो राइट भनेर बनाउँछु डाइनामो राइट भनेर एन्ड देन पर्मिसन यहाँनिर चाहिन्छ कि चाहिँदैन होला अलिकति तपाईँ आफै पनि एनालाइसिस गर्न सक्नुहुन्छ है पर्मिसन्स चाहिन्छ हामीलाई किनभने हामीभित्र भएको जुन ल्याम्डाको कोड मैले भर्खरै देखाएँ त्यो कोडले के गर्नेवाला छ सरी डाइनामो टेबलमा गएर डेटा राइट गर्ने छ भनेपछि त्यति बेला त्यो डाइनामो डिबी एक्सेस गर्नलाई पर्मिसन त चाहिन्छ है सो त्यसको लागि मैले के गर्छु मैले आफ्नै रोल बनाएको छु एउटा युज एन एक्जिस्टिङ रोल गर्छु अनि त्यसपछि चाहिँ यो के हो त कस्टम डाइनामो डिबी फुल एक्सेस दिइरहेको छु मैले अहिलेको लागि प्रोडक्सनमा हामी यस्तो गर्दैनौँ बिकज वी क्यान लिमिट होइन राइट एक्सेस मात्रै दिन पनि सक्छौँ रिड एक्सेस मात्रै दिन पनि सक्छौँ बट अहिलेको लागि चाहिँ हामी गिभिङ फुल एक्सेस टु डाइनामो होइन त्यसपछि चाहिँ म अगाडि बढ्छु क्रिएट अ फङ्सन सो यो गरिसकेपछि त्यो कोड चाहिँ मैले यहाँनिर पेस्ट गर्छु यहाँ के छ भन्दा वेबिनार डेमो भनेर छ टेबलको नाम र यो पार्टहरू चाहिँ मैले डिस्क्राइब गरिसकेँ ओके अब यसलाई मैले सेभ गर्छु अब सेभ गरिसकेपछि लेट्स टेस्ट है त यो फङ्सनले चाहिँ काम गर्छ कि गर्दैन भनेर त्यो टेस्ट गर्नको लागि त हामीसँग डेटा चाहिन्छ है नेम इमेल र डिस्क्रिप्सन जुन चाहिँ अहिले अब फर्मबाटै आउने कुरा त भएन हामीले त्यो कुराहरू सेटअप गरिसकेको छैनौँ त्यसको लागि के गर्न सक्यौँ टेस्ट इभेन्ट सेट गर्न सक्यौँ कन्फिगर टेस्ट इभेन्ट र यही कुरा जुन के भन्छ त्यसको लागि हामीले के गर्न सक्यौँ नेम बनाउन सक्यौँ है इमेल अनि त्यसै गरी डिस्क्रिप्सन पनि है त सो भ्यालुमा अहिलेको लागि म राख्छु प्रदीप ओके अनि त्यसपछि इमेलको लागि चाहिँ प्रदीप@gmail.com डिस्क्रिप्सनमा म राख्छु दिस इज जस्ट अ टेस्ट भनेर राख्छु है त सो यो मैले एउटा यसको नाम दिन्छु टेस्ट डाइनामो डिबी टेस्ट भनेर राख्छु है त सो म यसलाई क्रिएट गर्छु ओके मेरो टेस्ट इभेन्ट क्रिएट भयो अब लेट्स रन है त यो फङ्सनलाई सो टेस्टलाई रन गरौँ अब त्यसपछि हाम्रो फङ्सन चाहिँ सक्सेसफुल्ली रन भयो अब डिटेल्स हेऱ्यौँ भने चाहिँ डेटा एडेड सक्सेसफुल्ली भनेर भन्यो है सो अब यो कहाँबाट आएको त भन्दाखेरि यहाँनिर मैले फाइनली के हुन्छ इफ जस्तो इफ एरर आयो भने चाहिँ फेल टु एड द आइटम भनेर रिटर्न गरेको थिएँ है कल ब्याक गरेको थिएँ अनि होइन भने चाहिँ के गरेको थिएँ डाटा एडेड सक्सेसफुल्ली भनेको थिएँ भनेपछि डेटाबेसमा डेटा सक्सेसफुल्ली राइट भएको हुनु पर्यो है सो अब म डेटाबेसमा जान्छु अनि म यहाँनिर गएर मेरो अहिले कुनै पनि डेटा गर्दिनँ अब म रिफ्रेस गर्छु यसलाई सो रिफ्रेस गरेँ भने चाहिँ आई क्यान सी द डेटा है यो भनेपछि के भयो त हाम्रो डाइनामो डिबीमा भएको सरी AWS ल्याम्डामा भएको फङ्सनले चाहिँ डाइनामो डिबीमा डेटा राइट गर्यो है अब मैले यो जहिले पनि यसरी टेस्ट इभेन्टबाट रन गर्ने त होइन त्यसको लागि ट्रिगर सेट गर्छु त्यो पनि मैले कहाँबाट गर्नु पर्यो मैले सरी त्यो चाहिँ मैले गर्नुपर्ने भनेको मेरो एप्लिकेसनबाट हो है सो जुन एप्लिकेसन मैले यो हो यहाँनिर सबमिट बटन क्लिक गर्दाखेरि चाहिँ
कुनै एउटा युआरएल हिट भएर यो फङ्सन ट्रिगर भएर अनि त्यसपछि यहाँ डेटाबेसमा राइट हुनुपर्ने हो है। त्यसको लागि फेरि म कहाँ जानुपर्ने हुन्छ, त्यसको लागि एपिआई गेटवेमै जानु पर्यो अफकोर्स। सो म जान्छु रिसोर्समा अनि सरी म एपिआईमा जान्छु, किनभने यो म नयाँ एपिआई बनाउँछु। एपिआईको नाम दिन्छु म क्रिएट अ न्यू एपिआई अनि रेस्ट एपिआईमा बिल्ड गर्छु। यो कुराहरू सबै बुझिसक्नुभयो है। सो म चाहिँ सिआरयुडी प्रड लेट्स चाहिँ होइन क्रिएट रिड अपडेट डिलिट भनेको चाहिँ बेसिक एउटा एपिआई क्रिएट गर्छु। ओके क्रिएट गरिसकेपछि अब यो के हो त, यसले त समथिङ डेटाबेसमा राइट गर्छ है। त्यो डेटाबेसमा राइट गर्ने भइसकेपछि मैले के गर्नुपर्छ, मैले अफकोर्स डेटाबेसमा केही चेन्जेस ल्याउँछ भने चाहिँ मैले के गर्नुपर्छ, मेथड चाहिँ पोस्ट बनाउनुपर्छ। अहिले म पोस्ट बनाउँछु, क्रिएट गर्छु। त्यो इन्टिग्रेसन टाइप ल्याम्डाको फङ्सन नै हुन्छ। म चाहिँ कुन फङ्सन सिलेक्ट गर्छु, डाइनामो राइट, अनि त्यसपछि चाहिँ सेभ गर्छु अनि पर्मिसन ओके गरिदिन्छु। ओके सो अब चाहिँ के गर्छु, म युआरएल पाउन एन्ड पोइन्ट पाउनको लागि मैले के गर्नुपर्ने हुन्छ, डिप्लोय गर्नुपर्ने हुन्छ। त्यो डिप्लोय गर्छु यो एपिआईलाई, एउटा नयाँ स्टेज बनाउँछु डेभलपमेन्टको डेट भनेर, अरू केही पनि राख्दैन म अहिलेको लागि। सो म चाहिँ एउटा युआरएल पाएँ है। यो युआरएलमा मैले के गर्न सक्छु, अब चाहिँ मैले डेटाहरू पोस्ट गर्न सक्छु। त्योभन्दा पहिला म के गर्छु, टेस्ट गर्छु त्यो एकचोटि मेरो आफ्नै यहीँबाट टेस्ट गर्न सक्छु है। त्यो टेस्ट गर्न सकेँ अनि यहाँ चाहिँ पोस्ट मेथडलाई चाहिँ जहिले पनि के चाहिन्छ, डेटाहरू पठाउनु पर्छ होइन। जब चाहिँ हामीले केही कुराहरू रिड राइट गरिरहेको छौँ भने डेटाबेसमा पास अब्जेक्ट होइन, त्यहीबाट म यही अब्जेक्टलाई कपी गर्छु र म जस्ट टु कन्फर्म कि मेरो यसले चाहिँ सोचे जस्तै काम गरिरहेछ भनेर है। त्यही गेटमा म यहाँ चाहिँ के गर्छु, त्यो अब्जेक्टलाई टेस्ट गर्छु, बट दिस टाइम म कति वान राखिदिन्छु है त, बिकज सेम इमेल भयो भने चाहिँ, बिकज इमेल त प्राइमरी की राखेका छौँ है डेटाबेसमा। त्यो डेटा एडिट सक्सेसफुली पायौँ म्यासेज, अनि डेटाबेसमा हेरौँ एकचोटि। ओके ठिक छ, भनेपछि हाम्रो एपिआईले पनि काम गरिरहेछ है त। सो अब म यो युआरएल एन्डपोइन्ट कहाँबाट हिट गर्नुपर्ने हुन्छ, म स्टेजमा जान्छु होइन पोस्ट युआरएल है त। यो युआरएल मैले हिट गर्ने भनेको त मेरो एप्लिकेसनबाट हो। सो मैले यो कोडलाई कपी गरेर के गर्छु, मेरो एप्लिकेसनको पोस्ट रिक्वेस्टबाट नै हिट गर्छु। त्यसको लागि चाहिँ म कहाँ जान्छु, अब मेरो एप्लिकेसनमा जान्छु। एप्लिकेसनमा गएँ है, त्यसपछि मेरो यो इन्डेक्स भन्ने मेरो पेज हो र मैले पोस्ट रिक्वेस्ट कति बेला गर्छु, जब मैले यो फर्मलाई सबमिट गर्छु है। त्यो फर्मलाई जब बटन टाइप बटन भनेर क्लिक हुन्छु, त्यो सबमिट भन्ने बटन क्लिक गर्छु, त्यसपछि सबमिट डाटा भन्ने फङ्सन रन हुन्छ र यो फङ्सन रन भइसकेपछि सबमिट डेटा भन्ने फङ्सन रन भइसकेपछि चाहिँ यसले पोस्ट रिक्वेस्ट हिट गर्छ है त। सो मैले यो एन्ड पोइन्टलाई चाहिँ के गर्छु, यहाँबाट हिट गर्छु है। ओके म यसलाई सेभ गर्छु है, अनि त्यसपछि म कहाँ जान्छु, म एप्लिकेसनमा जान्छु। एप्लिकेसनमा जान्छु अनि त्यसपछि मेरो एप्लिकेसन रन भइरहेको यहाँ हो। म एकचोटि यसलाई रिफ्रेस गर्छु, चेन्जेस क्यान बी सिन। अनि यो चाहिँ लोडिङ नै हुन्छ होइन, बिकज हामीले अहिले रिडको लागि केही पनि गरिरहेको छैनौँ, अल वी हेभ सेट अप इज राइट मात्रै है। सो अहिले चाहिँ म पेस्ट नेम भनेर राख्छु, paste@gmail.com डिस्क्रिप्सनमा सरी दिस इज अनदर पेस्ट भनेर राख्छु। म यसलाई सबमिट गरेँ भने सो आई गट द एरर हेयर, नेटवर्क एरर भनेर। सो लेट्स फिगर इट आउट होइन। ओके ओके मैले अघि भनेको थिएँ नि कट्स इस्यु आउँछ भनेर है। मैले अहिले के गरिरहेको छु भने मेरो एउटा लोकल हस्ट पनि होइन, अझै स्ट्याटिक फाइल एक्सेसबाट चाहिँ कुनै एपिआई भनेको मेरो एपिआई गेटवेको एन्ड पोइन्टलाई हिट गरिरहेको छु है।
त्यो भनेको त के हो भने त्यो मेरो जुन एपिआई गेटवे हिट गरिरहेको छु यसले त ट्रस्ट गर्न सक्दैन नि त। मेरो यो लोकल कम्प्युटरबाट एउटा स्ट्याटिक फाइलले चाहिँ एक्सेस गर्न खोजिरहेको छ त्यो रिसोर्स भने चाहिँ कर्स इस्यु आउँछ के। सो यो यहाँ पढ्नुभयो भने फ्रम ओरिजिन नल होइन, नल ओरिजिन भन्छ यो स्ट्याटिक राख्यो भने, ब्लक बाई कर्स पोलिसी भन्छ। कर्स पोलिसीले चाहिँ ब्लक गर्छ है क्रस ओरिजिन रिसोर्स सेयरिङ है त। सो यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, पर्स इनेबल गर्नुपर्ने हुन्छ है, म अघि मेन्सन गरेको कुरा। तो अब म कहाँ जान्छु, फेरि म गेटवेमै जान्छु अनि त्यसको लागि म रिसोर्समा जान्छु अनि पोस्ट मेथडमा गएर चाहिँ सिम्पली के गर्छु, एक्सनमा गएर इनेबल कर्स गर्छु है। ओके, त्यसपछि चाहिँ इनेबल कर्स गरिदिन्छु, यस रिप्लेस एक्जिस्टिङ गरिदिन्छु र कर्स इनेबल हुन्छ। सो मेक स्योर तपाईँले कर्स इनेबल गरिसकेपछि फेरि एकचोटि त्यसलाई डिप्लोय गर्नुपर्ने हुन्छ, अदरवाइज एन्ड पोइन्टमा चेन्जेस त भएको हुँदैन है। सो म एक्जिस्टिङ डेममै डिप्लोय गर्छु। ओके, यो चाहिँ अब डिप्लोय भयो। अब अब म फेरि जान्छु सो ओके, म यहाँ जान्छु र एकचोटि रिफ्रेस गर्छु है। सो म अगेन ट्राई गर्छु टेस्ट वान। ओके, सो RAM नेपाल gmail.com अनि त्यसपछि म एउटा डिस्क्रिप्सन राख्छु, दिस इज राम फ्रम नेपाल। अब म ट्राई गर्छु है सबमिट भनेर। डेटा एडेड सक्सेसफुली, यो एरर आएको चाहिँ स्किप दिस है। यो किन आएको भन्दाखेरि चाहिँ मैले गेटको चाहिँ बाई डिफल्ट पेज लोड हुँदाखेरि गेटको रिक्वेस्ट हिट गरिरहेको छु है, त्यो त्यसले गर्दा एरर आएको। तल तपाईँले तल देख्नु भएको थियो नि है, डेटा एडेड सक्सेसफुली भनेर। सो लेट्स सी होइन, राम नेपाल भन्ने चाहिँ डेटाबेसमा गएर बस्यो कि बसेन। लेट्स रिफ्रेस दिस। ओके, राम भनेर ram@gmail.com, दिस इज राम फ्रम नेपाल एन्ड राम नेपाल, राइट। सो सक्सेसफुल्ली हामीले चाहिँ हाम्रो एउटा स्ट्याटिक पेज, हामीसँग लोकल हस्टमा भएको एउटा सिम्पल स्ट्याटिक पेजबाट युजिङ एपिआई गेटवे एन्ड ल्याम्डा के भयो त, डाइनामो डिबी भनेको डेटाबेसमा डेटा राइट गर्न सक्यौँ है। ओके, सेम केस गोज टु अब डेटा डिस्प्ले कसरी गर्ने भनेर, राइट। सो म अलिकति फास्टमा जान्छु किनभने सिमिलर प्रोसेस नै हो, जे कुराहरू म अहिले गरेँ सो त्यही कुराहरू नै छ। अब म के गर्छु, सेम त्यही तरिकाले चाहिँ एउटा ल्याम्डा फङ्सन क्रिएट गर्छु डाइनामो रिडको लागि। बिकज जब यो स्ट्याटिक पेज लोड हुन्छ डेटाबेसमा भएको डेटाहरू त मैले पेज गर्नु पर्यो है। त्यो सिनारियोको लागि चाहिँ म के गर्छु, सिम्पली फङ्सन्समा गएर एउटा नयाँ फङ्सन क्रिएट गर्छु। यसको लागि पनि डाइनामो रिड भनेर राख्छु है। सो डाइनामो रिड नोडजेस युज गर्छु। पर्मिसनमा चाहिँ अगेन यसले चाहिँ के गर्छ, एक्सेस गर्छ डाइनामोलाई। सो कस्टम डाइनामो फुल लेख्छु, क्रिएट फङ्सन गर्छु है। सो फङ्सन क्रिएट भयो। अब यहाँनिर कोड के राख्ने भनेर चाहिँ मसँग अलरेडी छ नोडजेसमा बनाएको पेजको लागि। सो यो कोड चाहिँ इफ तपाईँ अलिकति नोडजेसमा अथवा सिम्पल जिएसमै पनि कम्फर्टेबल हुनुहुन्छ भने यु क्यान अन्डरस्ट्यान्ड होइन। जस्तो टेबलको नाम चाहिँ अहिले मेरो डेमो टेबल छैन, आई हेभ टु रिप्लेस दिस विथ वेबिनार डेमो होइन, टेबलको नाम वेबिनार डेमो। अनि त्यसपछि के छ, एसडिकेले त्यही डाइनामो डिबी एक्सेस गरेँ अनि टेबलको नाम यही छ। र के गर्न सक्छु, मैले अघि पुट रिक्वेस्ट गरेको थिएँ राइटको लागि भने अहिले चाहिँ के गर्न सक्छु, स्क्यान गरेर मैले त्यो टेबलमा भएको सबै डेटाहरू चाहिँ रिड गर्न सक्छु कि। त्यो यो कुन मेथड लगाउने भने चाहिँ यसको लागि चाहिँ यु मस्ट हेभ टु लुक फर डकुमेन्टेसन होइन। मलाई पनि सबै फङ्सन्सहरू याद भइराख्दैन, अलवेज आई हेभ टु रिफर डकुमेन्टेसन एन्ड देन कम ब्याक कुन चाहिँ युज गर्ने भनेर है। त्यसको लागि म यो सिम्पल कोडलाई चाहिँ कन्ट्रोल ए कन्ट्रोल सी गर्छु। अगेन आई विल गो ब्याक टु मेरो फङ्सन ल्याम्डाको फङ्सन अनि त्यसपछि आई विल रिप्लेस दिस। ओके, यो भयो, स्क्यान गर्छ टेबलको नेम। अब रिड गर्नको लागि वी जस्ट निड टेबल होइन, टेबलको कहाँबाट एक्सेस गर्ने भनेर डेटाहरू पठाइराख्नु परेन रिडको लागि। बट अगेन इफ यु आर युजिङ एडभान्स कुराहरू लगइनहरू कुराहरू हुन्छ भने अथोराइजेसन अथेन्टिकेसनहरूको कुराहरू आउनसक्छ, त्यो त्यसको लागि डिफ्रेन्ट वे नै हुने भयो। ओके, अब यसलाई मैले सेभ गर्छु र यो टेस्ट गर्नको लागि आई डोन्ट ह्याभ टु पास एनी
प्यारामिटर सो जस्ट एउटा के कन्फिगर टेस्ट इभेन्ट गर्छु जस्ट आई विल गिभ अ नेम रिड डिबी भनेर म अलिकति फास्ट गरिरहेको छु बिकज यो कुराहरू चाहिँ रिपिटेड भइसक्यो सो आई जस्ट टेस्ट अनि त्यसपछि चाहिँ आई क्यान सी द रिजल्ट अनि जहाँ चाहिँ के हुनसक्छ सबै डेटाहरू एज बोडीमा चाहिँ हामीसँग जति पनि डेटाबेसमा डेटाहरू छ त्यो फेज भइरहेको छ राइट सो यो डाइनामो डिबी भन्ने टेबलमा जति पनि डेटा छ त्यो कुराहरू ल्याम्डाको फङ्सनबाट फेज भइरहेको छ यहाँ काउन्टहरू पनि छ यो चाहिँ तपाईँले वेब एप्लिकेसनमा पेजिनेसनहरू गर्नुहुन्छ अथवा चाहिँ टोटल काउन्ट कति छ मेरो डेटाबेसमा डेटा भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ यु क्यान युज दिस प्रोपर्टिजहरू पनि काउन्टहरू पनि है सो म के गर्छु भन्दाखेरि सो मेरो के भन्दा मेरो फङ्सनले मेरो ल्याम्डा फङ्सनले चाहिँ काम गरिरहेछ सो अगेन आई विल कन्फिगर एपिआई गेटवे हैन अलिकति कुरा चाहिँ जस्तो जस्तो मैले यो फङ्सन गराइसकेपछि यु क्यान एड ट्रिगर फ्रम यहाँबाट पनि है जस्तो एपिआई गेटवे गरेर मैले ट्रिगर सेट गर्नु र अनि जस्तो मैले अहिले गरिरहेको छु नि यहाँनिर गएर जस्तो मैले यहीबाट क्रिएट एपिआई गेटवे गरेर गरिरहेको छु त्यो सिमिलर कुरा है सो फर इक्जाम्पल अहिले मैले अब गेट भन्ने मेथड बनाउँछु एउटा फेजको लागि क्रिएट अ मेथड एन्ड देन गेट ओके सो ल्याम्डा फङ्सन ट्रिगर हुने अब यहाँनिर गऱ्यो भने मैले फेरि त्यही फङ्सन चुज गर्ने हो डाइनामो रिड राइट सो म यहाँबाट गर्नु र मैले चाहिँ सिम्पल यही ल्याम्डामै गएर आई जस्ट आई थिङ्क रिप्लेस गर्नुपर्छ बिकज अब एरर ट्रिगर गर्छु है त सो म कहाँ छु भन्दा डाइनामो रिडमै छु म ट्रिगर गर्नु पर्यो कसलाई भन्दा एपिआई गेटवेको फङ्सन यु क्यान सी के अब कुनबाट गर्ने त भन्दाखेरि जस्तो हामीले क्रड भन्ने बनाएको नि त सो क्रडको डिप्लोइमेन्ट स्टेज डेप अब फेरि हामीले डिप्लोय गरिसकेको छैनौँ नि सो राइट वी मस्ट ह्याभ टु डिप्लोय है सो तपाईँले यहाँबाट गर्ने भनेको र एपिआई गेटवेबाट यहाँबाट गर्ने भनेको कुराहरू चाहिँ एउटै नै हो है सो म यहाँबाट गरेँ भने फेरि त्यही कुरा गर्छु डाइनामो रिड नै गर्छु है यही रिजनमा भएको अनि त्यसपछि म के गर्छु यसलाई सेभ गर्छु अगेन जहिले पनि मेथड बनाइसकेपछि मेक स्योर यु हेभ इनेबल्ड फर्स्ट होइन बिकज यो प्रब्लम एकदम धेरै हामी डेभलपर्सहरू कोही हुनुहुन्छ भने चाहिँ एकदम धेरै फेस गरिराख्ने प्रब्लम हो कि सो यसले सानो प्रब्लम हो तर एकदम धेरै फेस गरिरहेको हुन्छ कि सो यो इनेबल फर्स्ट गरिराख्यो भने चाहिँ त्यो प्रब्लमहरू आउँदैन अब चाहिँ हामी के गर्छौँ अगेन वी विल डिप्लोय दिस फर 10 पोइन्ट पाउनको लागि डिप्लोय गर्छु म डेममै सो आफ्टर द्याट म यो युआरएल चाहिँ पाएँ है सो यो चाहिँ गेट युआरएल हो सो म सिम्पली ब्राउजरमा गएर यो वर्किङ छ कि छैन भनेर हेर्नको लागि यसरी यहाँ गएर रन गरेँ भने पनि मिसिङ अथेन्टिकेसन टोकन एरर आएको छ आई थिङ्क फर्स्ट इनेबल भएन सो म वन्स मोर फेरि गर्छु ओके म एपिआई गेटवेमा जान्छु रिसोर्सेसमै जान्छु ओके सो मेरो सेसन एक्सपायर भएको रहेछ है सो यो अलिकति एजुकेट एकाउन्टहरू युज गर्नु भएको छ भने यु मे हेभ फेस्ड अ लट होइन सेसन एक्सपायर हुने प्रब्लम सो म फेरि त्यही अब लगइन गरेर ब्याक आउनुपर्छ राइट म फेरि जान्छु कन्सोल खोल्छु आई थट जस्तो त्यो मैले कर्स इनेबल गर्ने बेलामा चाहिँ मेरो सेसन सकिएको थियो सो त्यो चाहिँ काम गरेन कि सो म सबै चाहिने कुराहरू एकैचोटि खोल्छु ल्याम्डा अनि डाइनामो डिबी एपिआई गेटवेमा जान्छु म फेरि अनि त्यसपछि क्रडमा जान्छु ओके अनि त्यसपछि मैले गरेको जुन गेट रिक्वेस्ट थियो फेजको लागि यसमा अझै एकचोटि के गर्छु मैले कर्सलाई इनेबल गर्छु इनेबल कर्स गर्छु यस रिप्लेस एक्जिस्टिङ गर्छु ओके सबै भयो एन्ड देन आई विल डिप्लोय दिस फेरि सेम स्टेजमै यो एरर चाहिँ फुल एक्सेस नभएको भएर यो एरर आइरहेको हुन्छ सो जस्ट इग्नोर इट we must get the response है सो यस हामीले के गरेर त भन्दा हामीले बडीमा चाहिँ हाम्रो जति पनि डेटाबेसमा डेटाहरू छ त्यो पायौँ है सो अब म के गर्छु भन्दा यसलाई सिम्पली हाम्रो वेब एप्लिकेसनबाट एक्सेस गर्नको लागि के गर्छु त
मैले मेरो एप्लिकेसनको यसको यसमा गएर कोड रिप्लेस गर्छु हैन। index.html मा सो सुरुमै रन हुने भनेको चाहिँ मेरो गेट रिक्वेस्ट हो। सो यो चाहिँ मेरो के गर्छ लोड डाटा भन्ने चाहिँ सुरुमै रन हुन्छ है। सो यो गेट रिक्वेस्टमा मैले के गर्छु त्यो एन्ड पोइन्टलाई राखिदिन्छु है त। ओके अब म यो राखिदिसकेपछि केही पनि छैन, यहाँभित्र चाहिँ आएको रेस्पोन्सलाई चाहिँ इटरेट गरेर म के गर्छु टेबलको टिडीमा रिप्लेस गर्छु है त। नेम इमेल र डिस्क्रिप्सनको रूपमा चाहिँ म राखिरहेको हुन्छु। सो यहाँ केही पनि छैन। So I'll go back to मेरो ब्राउजर अनि त्यसपछि म रिफ्रेस गरेँ भने चाहिँ ओके आई क्यान सी द डेटा हियर है। सो म अरू केही डेटा एड गर्छु। लेट्स से rama@gmail.com दिस इज टेस्ट सबमिट गरेँ भने चाहिँ आई क्यान सी द डेटा हियर 80 पटक है। सो यसरी हामीले के गर्यौं भन्दाखेरि चाहिँ कम्प्लिटली हाम्रो एउटा एप्लिकेसन नै रनेबल भयो के। मेरो एउटा जस्तो वेब एप्लिकेसन भनिरहेको छु मैले यसलाई, बट यु नो कोड एकदम सिम्पल छ, केही पनि छैन है। मैले सर्भरमा म्यानेज गर्नुपर्ने जस्तो मेरो नोडजेएस सर्भरले म्यानेज गर्नुपर्ने केही पनि छैन है। मेरो एप्लिकेसन केहीमा पनि डिपेन्डेन्ट छैन, जस्ट एउटा दुईटा एन्ड पोइन्ट युआरएलमा हैन त। त्यो भनेको एपीआई गेटवेले दिएको युआरएलमा। सो अब के भइरहेछ भने यो एपीआई गेटवे हिट हुन्छ अनि त्यसपछि लेम्डा फंक्सन हिट हुन्छ। सो यो दुईटा फंक्सनको काम भयो डेटाबेसमा राइट गर्ने। मलाई के म अब एप्लिकेसन डिप्लोय गर्छु भने मैले के सिम्पली यसलाई चाहिँ मैले S3 मा राखिदिन्छु अनि S3 मा राख्छु। सो मलाई कस्टको कुराहरू त्यसपछि केही पनि लागेन कि। सो अल ह्यान्डल गर्ने। अब यसमा मेरो एकदम धेरैको रिक्वेस्ट आउला एकैचोटि, त्यति बेला स्केल अप हुने काम के भयो ल्याम्डाले गर्छ है। सो अब मलाई गेटवेहरूको प्रब्लम भएन हैन, कस्टहरू इनेबल गरिसके। त्यसको लागि मैले एपीआई गेटवे युज गरेँ। त्यो ब्याक एन्डमा ल्याम्डा जति पनि सर्भर नेटवर्क सर्भर कन्फिगरेसन्सहरू लोड ब्यालेन्सिङहरू त्यो कन्फिगरेसन्सहरू जति पनि मैले गर्नु पर्थ्यो त्यो पार्टहरू चाहिँ के भयो टोटल्ली स्किप भयो के, जुन कुरा मैले हेर्नै परेन के है। अब कति सिम्पल भयो भन्नु त। तपाईँले गराउने एउटा नर्मल वेब एप्लिकेसन कस्तो हुन्छ यस्तै त हुन्छ है। यु डु सम सर्ट अफ अपरेसन्स थ्रु युआई अनि त्यसपछि तपाईँको आफ्नै वेब सर्भर बनाउनु भएको हुन्छ। मेबी ज्याङ्गो युज गर्नु भएको हुनसक्छ, रन टाइम ल्याङ्ग्वेजहरू होइन, पाइथन हुनसक्छ, त्यो पिएचपी हुनसक्छ होइन, त्यो हुन्छ। तर कन्सेप्ट त एउटै हो नि। तपाईँले अल्टिमेटली सर्भरमा रिक्वेस्ट पठाएर ब्याकएन्डबाट रेस्पोन्स ल्याउनु हुन्थ्यो। यही त भइरहेछ नि अहिले पनि। यो त एकदम सिम्पल कुराहरू गरेँ मैले होइन। बिकज दिस सेसन वाज मोर फोकस्ड अन गेटिङ स्टार्टेड होइन, कसरी चाहिँ हामी ल्याम्डामा अगाडि बढ्न सक्छौँ। सो आफ्टर दिस आई थिङ्क तपाईँलाई यो सबै कुराहरू चाहिँ फिगर आउट गर्न सक्नुहुन्छ के हो के गर्छ भनेर होइन। सो यो कुराहरू भयो है। अब तपाईँले जस्तो म एउटा सिम्पल कि देखाउँछु भने आई थिङ्क वी हेभ टाइम 47 भनेपछि 5-10 मिनट चाहिँ छ। सो अहिले मैले के गरेँ भने जति पनि डेमोहरू देखाएँ त्यो भनेको एचटीटीपी रेस्पोन्समा ट्रिगर हुने थियो है। त्यो नभएर जस्तो तपाईँले के गर्न सक्नुहुन्छ S3 मा कुनै अब्जेक्ट पुट गर्दाखेरि चाहिँ ल्याम्डा कुनै फङ्सन एक्जिक्युट होस् अनि त्यसरी काम गरोस्, त्यो सेटअपहरू पनि तपाईँले आफै गर्न सक्नुहुन्छ है। सो अलि एडभान्स हुनसक्छ, किन नहोस्। जस्तो तपाईँले S3 मा कुनै अब्जेक्ट चाहिँ अपलोड गर्दाखेरि इमेज अपलोड गर्दाखेरि तपाईँले थम्बनेल चाहिँ ल्याम्डाले क्रिएट गरिदियोस् र त्यो अगेन लगेर कुनै S3 को अर्को बकेटमा डेस्टिनेसन अर्को बकेट क्रिएट गरेर त्यो बकेटमा स्टोर गर्न सक्नुहुन्छ। सो सिनारियो त सेम नै भयो नि है, कन्फिगरेसन थोरै डिफ्रेन्ट होला। जस्तो मैले एपीआई गेटवे युज गर्ने ठाउँमा चाहिँ के गर्छु अहिले S3 युज गरौँला होइन। तर तपाईँको जसरी ओभरअल वर्किङ कसरी हुन्छ ल्याम्डा फङ्सन त्यो कन्सेप्ट त सेम नै हुन्छ राइट। सो मैले यहाँ जस्तो पुरै एउटा जस्तो क्रिएट थम्बनेल भन्ने फङ्सनमा के गर्न सक्छु, जस्तो यहाँ गएर ट्रिगर सेट गर्दाखेरि चाहिँ S3 को ट्रिगरलाई चाहिँ म सेट गर्न सक्छु राइट। सो म यहाँ गएर जस्तो एड ट्रिगर गरेँ भने जस्तो मैले के गर्न सक्छु अघि एपीआई गेटवे बिकज मैले चाहिँ कुनै युआरएल हिट गर्दा मेरो ल्याम्डाको कोड रन गर्नुपर्ने थियो होइन। सो अब के गर्छु S3 गर्न सक्छु। S3 मा पनि कुन बकेट युज गर्ने त। सो मसँग यति धेरै बकेटहरू छ। सो यो बकेटहरू अटोमेटिकली आउँछ। सो लेट्स से सोर्स बकेट भन्नेमा के गर्दाखेरि त पुट गर्दा पोस्ट गर्दा कपी गर्दा होइन, मल्टिपार्ट अपलोड कम्प्लिटेड हुँदा अथवा चाहिँ अरू कुनै इभेन्टहरू हुँदा होइन, ग्लेसियरबाट रिस्टोर हुँदा। सो यु क्यान एक्सप्लोर योर सेल्फ के
लाइक अ टुल हो कि यो चाहिँ एउटा टुल हो जस्ट एक्सप्लोर गरेर सेटअप गर्न सक्नुहुन्छ बिहाइन्ड तपाईँको वर्किङ प्रिन्सिपल कन्सेप्ट अनि जति पनि त्यो कुराहरू हुन्छ त्यो भनेको सेम नै छ है त म अहिले जसरी गरेँ त्यही नै हुन्छ सो आई होप आई कभर्ड मच एबाउट ल्याम्डा होइन कसरी स्टार्ट हुने भनेर